लालुपाटे बानी प्रचण्डकोमा हुनुको कारण त्यही हो, त्यो जेल परे छैन। 32 महिना त्यसरी हिरासतमा बस्यो भने त्यो जन्टु अहिले सिलिन्डर गरेर नेभर कहिले राजनीति गर्दैन। म यो ठोकोका साथ भन्छु, तिनका मटियार भरौटे सबलाई भन्छु, साले तिमीहरूले पठाइदियौ सट्टामा 2 तिहाई बहुमत गरिदिएर सारा जनता मिलेर के चाहिँ गर्यौ। तिमी को हौ, तिम्रो हबिगत के हो, तिम्रो हैसियत के हो, कुन ब्यारेकबाट खटाइएको, कहाँबाट खटाएको, जुन दिन पट्टा लाउँछु नि त्यसलाई म भारी पुर्याइदिन्छु। त्यसको अफसरलाई समेत र त्यो माधव कुमार नेपाललाई समेत मैले यो दिएको। अगाडि पछाडि सशस्त्रको पुलिस छ, देखेनस् को आएको भन्छ, तेरो लागि पो ठुलो भयो त साले। जनताले पट्याएर अन्तर्राष्ट्रिय एजेन्सी लगानी गरेको छ। गेजो कम्पनी आफ्नो कम्पनी डुबाएर स्थानीय सरकार जिताएको छ। टानाडल भनेको नलायक हुन्। यस्तै न्यायाधीशहरूले हाम्रो अधिकारमा पनि टोरमोटर गरेर बलात्कार गरेका थिए। आजको दिन नेपाली जनताको जुन यहाँले गरिराखेको प्रश्नको हबिगत देखाउने चाहिँ को हुन्? ती चाहिँ इन्द्रप्रस्थका इन्द्र हुन्। त्यो व्यक्ति कहिले पनि मैले मेचेर पनि देखिनँ। रामचन्द्र झाले पिटाइ खानुभयो, पहिले पर्नुपर्ने। अस्ति जनयुद्ध सुरु गर्नुभन्दा अगाडि यिनै बाबुरामले 1 प्रति ज्ञानेन्द्र शाह मार्फत हुँदै वीरेन्द्रलाई बुझाएका आगत उल्लु बनाछन् नि। उल्लु मात्रै हो र यी त अपराधी हुन् भनेछन्। दुनियाँ मान्छे मारेर आफू 2 तिहाई बहुमत ल्याछन्, तर हामीले विखण्डनकारी देखाछन्। जनताले दिएको सुझावलाई पोल्टा पारेर कुवाएर आगो लाउने बीसीसी हलको पछाडि गएर फोहोर थुपार्ने डुङ्गुरमा अनि भन्ने लेख्या छैन। लाज लाग्दैन? जुन नेकपाको 2 टका हुन्, चाहे काङ्ग्रेसको, चाहे रापरबाको होस्, अन्य एबीसीको होस्, या त्यो सीआईडी पुलिसभित्रको होस्, आर्मीभित्रको होस्, या कर्मचारीभित्रको होस्, म चाहिँ देखाइदिन्थेँ। एक्लै काफी हो। म राजनीतिकको बाँझोपन नेपालमा अब सुरु भयो। हाम्रा ठरहोटमा पनि विभिन्न नाउँ लिएर आन्दोलनमा जाँदैछन्। हामी मान्छे चिनिराखेका छौँ। विचार गर्नु साथीहरू, दे आर दि अनमेच्योर पोलिटिक्स भ्यू अफ द पर्सन। ती अन्तर्राष्ट्रिय एजेन्सीलाई पनि भन्छु, तिम्रा भरदारहरूले, एजेन्सीहरूले, दलालहरूले, तिम्रा नोकरले के गर्यो आजको दिन हेर। आतङ्कको नम्सबाट बाहिर नगएको रे, विखण्डनकारी रे, दलाल रे। त्यसो भए तिम्रा मालिक को थिए त 2 तिहाई बहुमत प्राप्त गर्नेहरू? माधव कुमार नेपालको स्कटिङमा त्यति नगए भए म डन्काइदिन्थेँ त्यसलाई। किन मलाई झ्वाक चलिसकेको थियो, म जनता स्तरमै तल ओर्लेर म हान्दिन्थेँ त्यसलाई। ठिक भयो हुने गरी कुटिया छ। ठिक भएको छ। पहिले पिटाइ खाएपछि त यी नेताहरू अलि पर्खर हुन्थे नि। म आज प्रश्न गर्छु तपाईँको मिडियाबाट, सो द्याट हु आर यु? 10 वर्ष झेलिसक्यौँ, 14 वर्ष संविधान बन्न लाग्यो, कानुन बन्न लाग्यो, अझै पनि अपुरो। यदि यिनी प्रगतिशील नेपालको हित चाहने, नेपाली जनताको लागि उत्तरदायी हुने, जिम्मेवार हुने दिमागका भइदिए भए कुन चाहिँ देशमा छ के यो किसिमको पार्लिमेन्ट्री सिस्टम? उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथ योगीलाई प्राइम मिनिस्टर बनाएर नेपालमा हान्दिनेवाला छ। हिन्दू राष्ट्रको लागि हान्ने बस। अनि अधिकारको मुद्दा उठाउन नपाउनु, अनि हामी विखण्डन र गर्नु, देशद्रोही भन्ने यिनलाई कत्रो। म त कदापि यिनीहरू रियल रूपमा जनताको पक्षबाट यो आन्दोलन हुँदैछ म त मान्नेवाला छैन। यो किसिमको खुराफाटीहरू, जनतालाई जहिले पनि तुच्छ नजरले हेर्ने व्यक्तिहरू आज बागडोर सम्हाल्दाखेरि देशको आज यो हबिगत बेहोर्नु परेको। सङ्कटकाल लगाऊ भनेर अन्तर्राष्ट्रिय एजेन्सीले पनि भनेको छ मिलिट्रीभित्र। के हो 2 तिहाई बहुमत प्राप्त गरेको पार्टी एउटा रोडमा आउँछ प्रधानमन्त्री नपाउनको लागि, अर्को चाहिँ दिन्न भन्छ। अस्थिरता चाहने अधिकांश मान्छेहरू चाहिँ कम्युनिस्ट पार्टीमा हुँदा रहेछन्। सिग्नेचर 12 बुँदे सहमतिमा, लखनऊमा 12 बुँदे सहमति सिग्नेचर हानेर आएको पार्टी होइन यो। कस्तो लाज नमानिकन अपाच्य शब्द बोल्ने। अस्तिसम्म यो नेताहरू बोल्थ्यो यो शब्द। यो मूल्य फिस्टेहरूका काम रहेछ त। यिनले के देश चलाउँछन्? संवैधानिक अङ्का मरेछ। मेरो म ठेकेदार हो, 2 तिहाई बहुमत पुर्याएर पठाएको ठेकेदारसँग सोध्न सक्दैनौ? आतङ्कवादी रे। यिनी जहिले पनि जनताको रक्तपातमै रमाउने जल्टु रहेछन् भन्ने कुरा बुझिन्छ कि बुझिँदैन? ब्याङ्कका ऋण बोकिरहेका छौँ। 25-25 लाख रुपियाँ जन्मिँदै हाम्रो बच्चा 25 लाख रुपियाँ वर्ल्ड ब्याङ्कका ऋण बोकेर जन्मिन्छन्। अपराधको खेती गरेर त्यही नेता बने देख्नु भएको छैन यहाँले? हिन्दू राष्ट्रको एजेन्डा इन्डियाको हो। हेपी ओली मात्रै होइन, भन्न पनि नसके उमेशजी। को हो भन्नु त? भन्न नसके यही प्रचण्ड, यही माधव कुमार नेपाल, यही झलनाथ, यु मस्ट बी ब्रेक द फेडरलिजम भनेर उत्तरले पनि भनिरहेछ। त्यो पनि अभिष्ट पुरा गराउनको लागि यो सब प्रपञ्च रच्यो। मैले दावाका साथ भनिदिन्छु। त्यसैको कुरा त बोल्छन् ज्ञानेन्द्र शाह बेला बेला। तपाईँले गरेको कमिटमेन्ट पुरा गर्ने कि नगर्ने? अँध्यारोमा गएको छैन, के अँध्यारो जान्थे? कहाँ जान्छ अब? टर्च लाइट बाल्न आइहाल्छन् चाइना र इन्डिया सिआइए रोहरू दुनियाँ मुद्दा लिएर। लानुजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर नमस्कार, धन्यवाद। आज हामी मूलतः हजुर धेरै वर्षपछि नेपाल बन्दको बारेमा
समाचारहरू सम्प्रेषित भए नेपाल बन्दको बारेमा जनताले चाहिने त्यो नेपाल बन्द भोग्नु पर्यो। धेरै समय भएको थियो नेपाल बन्द नभएको। हजुर यो नेपाल बन्द भन्ने जुन विधि छ, जुन प्रक्रिया छ, के यो नै समाधान हो? अबको राजनीतिक समाधान, अबको माग पुरा गराउने, अबको देश परिवर्तन गर्ने, देशलाई स्थिरतामा लैजाने, समृद्धि ल्याउने यो नेपाल बन्दले कहाँ कसरी के भूमिका खेल्छ होला? हिजो तपाईँ त यही ब्याकग्राउन्डबाट, यही माओवादी आन्दोलनबाट आउनु भएको, कल्चरै बन्दको थियो। अब पनि त्यो सम्भव छ र नेपालमा? यहाँबाट सुरु गर्ने होइन, सम्भव र असम्भव भन्दा गरे पनि जे पनि असम्भव चिजले सम्भव हुँदो रहेछ यो गरेर देखाएको छ अहिलेको विज्ञानले, होइन? राजनीतिक पनि त्यही हो। तर विशेषतः आज के छ भन्दाखेरि हामीले पनि अधिकारको कुरा उठाउँदाखेरि र विगत यहाँले भनिहाल्नुभयो, साँच्चै नै त्यो पेरिफेरीबाट म आएको व्यक्ति हो, या लगायत धेरै साथीहरू छौँ आउनु भएको हो। काङ्ग्रेस पनि आएको हो, रापर्व, अन्य लगायत राजनीतिक दल सानातिना ठुला जसपा, होइन, सबै आउनु भएकै हो। तर आज यो विखण्डनकारीहरूको प्रतिरोध गर्नुपर्छ, यिनीहरू यस्ता हुन् उस्ता हुन् भनेर त्यही जनताले खोकेको मैले मिडियामा मैले देखेको त्यो भिजुअल रेकर्ड सुरक्षित छ उमेशजी। आज मैले जवाफ दिन अडियन्सप्रति पनि आज आक्रामक हुनुपर्ने अवस्था आयो, होइन? किन आयो प्रसङ्ग आयो, यहाँले प्रश्न गरिदिनु भयो। यो सायद विशेषतः आज मलाई फाइदा हुने विषय भयो। हेर्नुहोस्, यस मानेमा भयो अधिकारको लागि त्यतिखेर कानुन नबनिसक्दाखेरि 2072 सालभन्दा संहिता या कानुन मूल्याङ्कन नबनुन्जेलसम्म, चुनाव नहुन्जेलसम्म यो कुरा उठ्दाखेरि तपाईँको यिनीहरू संविधानका विरोधी हुन्, नयाँ संविधान बन्न नदिने तत्त्व हुन्, सञ्चालित तत्त्व हुन्, डलरवादी हुन्, आइसीवादी हुन्, के वादी हुन्, सबै भने हेर्नुहोस् यही आज अडियन्सहरू। तर आज ती पार्टी 2/3 बहुमतको सरकारको पार्टी देखिहालेँ मैले लाइभहरू, पत्रकारलाई पनि पिट्न गएर तपाईँको चौकीभित्रबाट माउन्टेन टेलिभिजनका पत्रकार साथीहरूले चौकीमा सुरक्षा माग्नुपर्ने अवस्था भइरहेको लाइभ गर्नुपर्ने हो। अनि त्यो कार्यकर्ता घेराबन्दी गरेको हामीले लाइभ देखिरहेको छौँ, लाइभ सम्प्रेषण भइरहेको छ, जस्ट अहिले हेऱ्यौँ, 1 मिनट भयो। यसो भनिराख्दाखेरि हामीले विखण्डनकारी देख्ने, जातीयवादी देख्ने, त्यसपछि यो कानुन बन्न नदिने यस्ता सानातिना यो ऐरे बोरे झिङ्गा फट्याङ्ग्रा भन्नेहरू आज ठिक छ, तपाईँहरूलाई हात्ती किनेर ल्याउनु भयो, हात्ती बनाउनु भयो, नेकपादेखि रापर्वा काङ्ग्रेसदेखि लिएर जसपालाई तपाईँहरूले हात्ती बनाउनु भयो। तपाईँको गाउँमा वन छ कि छैन? म त त्यो बिग्रेको जमदार हो र भाडा मान्न गएको, बिग्रिसकेपछि मेरो आर्थिक स्थिति, म त भाडा माजेर पढ्न गएको विद्यार्थी हो नि, म ढाँट्दिनँ, मेरो लाइफ एकदम सरल छ अझै पनि, सबले जगजाहेर छ। तर आज तपाईँहरूले त्यसलाई भाँटी बनाउनु भयो या दौड्ने घोडा बनाउनु भयो त्यो पार्टीलाई भन्दाखेरि त्यसको खाना दानालाई या नेपालको सुधारात्मक अपग्रेडिङ डेभलपमेन्टतिर लाग्ने कि फेरि हामी बन्द गरेर त्यो जनतालाई शास्ति दिने? आज म पनि त्यो पृष्ठभूमिबाट आएको हो। मैले यो भनिराख्दाखेरि हेर्ने अडियन्स र त्यो पक्षधरले भन्ला त चाहिँ को त नि भन्लान्, प्रश्न उठाउनु सबैमाथि प्रश्न उठ्छ। टिकापुरको घटना हुँदा तपाईँले बन्द गरेकै हो, त्यत्रो आन्दोलन गरेकै हो, त्यो मान्छे त्यत्रो ज्यान गुमाएको हो, पुलिसले ज्यान गुमाएको हो, बस आज तपाईँले प्रश्न उठाउनु भयो नि पत्रकारमाथि, त्यसो भयो भनेर तपाईँमाथि पनि उठ्छ नि प्रश्न? उठ्छ नि, एकदम उठ्छ उमेशजी, उठ्नु स्वाभाविक पनि हो, होइन? तर म भन्छु आज त्यसको विरुद्धमा जाने त्यो वर्ग लेभलको, त्यो चेतना स्तरको, त्यो समुदायको आज किन गए त? भर्खर कानुन बनिसकेर रेलिङ तयार भएको थियो, त्यो त हाम्रो पैसा हो नि। आज काठमाडौँमा मेयर जो कोही आए पनि, जुन सत्ताको आए पनि विकास त फर्को हान्छ भन्ने आशा थियो नि, गरिराखेका छन् नि। आज फेरि त्यो रोडमा ढुङ्गा, त्यो रोडमा गाडी जल्ने, ट्याक्सी जल्ने फेरि हुने भयो, होइन त? यो प्रश्नको कुरा भयो। यदि हो अस्तिसम्म हामी लाग्थ्यौँ अधिक जनसङ्ख्या चाहिँ हाम्रो पक्षमा रहेनछ, कति गल्ती भयो कि भनेर हामीले आत्मसमीक्षा पनि गऱ्यौँ। उनका अन्तर्राष्ट्रिय एजेन्सी हामीले ठेगान पनि लगाइदिए, लगाउनलाई भिख पनि मागे यिनले, हामी पो नेपाल बनाउँछ किन मत हाम्रो अन्डरमा छ, 2/3 बहुमत प्राप्त गराइदियो, हामी त तिमीहरूको लागि पनि फाइदा हुन्छ, हाम्रो नेपाली जनताको लागि फाइदा हुन्छ भनेर जुन किसिमले उहाँले भिख माग्नुभयो। तर आज उनकै भिक्षा दिनेले के भन्यो भने तिमीहरूले गर्न सकेन, अब त तरिका यो हो। भनाइको अर्थ ठिर नेपाल, समृद्ध नेपाल, सुखी नेपाली तिनले पनि देख्न नसक्ने रहेछन् जो सट्टामा गएका छन्। आजको थप हामीले
मांसाहारी टाइपको आन्दोलन जो प्रचण्डले भनिराखेका मांसाहारी टाइपको आन्दोलनको जुन उहाँले प्रशिक्षण दिनुभयो र यो अस्थिरता चाहने अधिकांश मान्छेहरू चाहिँ कम्युनिस्ट पार्टीमा हुँदा रहेछन्। अस्तिसम्म हामीले आरोप के लगायो भने त्यही कम्युनिस्टले चाहिँ जातीयवादी कुरा उठाएर यिनीहरू जातीयवादी बनाएको हो र यिनलाई ठेगान लाउनुपर्छ भनेर त्यो काङ्ग्रेसहरू आज त्यो काङ्ग्रेस पनि त त्यही छ नि त, आफूलाई शाकाहारी भन्ने। या महात्मा गान्धीको दर्शनलाई अहिंसावादी रोज्ने के आवश्यक थियो? त्यसको स्ट्रेटेजिक प्लान छैन थियो त। जुन दिन पार्लियामेन्टभित्र अविश्वासको प्रस्ताव आयो त्यसले भेरिफाई गर्नुपर्छ कि पर्दैन धाराको लाइनहरू, त्यो पनि गरेनन्। अन्ततः अहिलेको लडाइँमा हामीलाई हानि राख्दाखेरि साना दललाई ठेगान लगाइराख्दाखेरि र तिनीसँग लागेनन् भने हामी एउटा मन्त्री पनि दिँदैनन् कि प्रदेश र केन्द्रमा जिताउँदैनन् कि डराउने र पहिचानवादी भन्ने त्यो जसपाहरू त्यो पहिचानवादी भनाउने अन्य साना दलहरू गएको देख्दा त्यो पनि मलाई अचम्म लाग्छ क्या, हाँसो उठ्छ क्या त्यो दिन। ओनरसिप लिए छैनौँ हामी भनेछन् थारूलाई आफूतिर सेन्ट्रलाइज गर्नको लागि, र यिनै हिजो आगो झोसेका हुन् र थारूमाथि हाम्रो साना दलमाथि यी गलत हुन् भनेर आक्षेप लागेको हुन्। त ती ठिक थियो भने आज आफ्नो मालिकसँग फेरि गयो। अन्तर्राष्ट्रिय रूपले हामीले पट्याउँदैन है, हामी काङ्ग्रेस नेकपा रापरबतिर लागेन भने हामी पत्याउँदैनौँ, हामी एउटा सांसद पनि पाउँदैनौँ, भोलि डोनेसन पनि प्राप्त गर्दैनौँ। किन हाम्रो त अन्तर्राष्ट्रिय रूपले हामीलाई चिन्दैन, नचिनिसकेपछि हामीले डोनेसन हुँदैन। तिनीहरू लागेको म यो देख्छु। आजको जुन आन्दोलन हामीले देख्यौँ अहिले लाइभ र जुन किसिमले हामी जिल्लाबाट तपाईँको अगाडि मैले कुरा गरेँ नि त, कैलालीको उसँग रिपोर्टिङ भइरहेको थियो नि त, सानो मिठो कुरा गऱ्यौँ भने त्यहाँ पनि त्यो किसिमको सुरु भयो भन्दै हुनुहुन्छ उहाँहरूले होइन। तर मैले नि लानुजी यहाँ भन्न खोजेँ नि, जस्तो हामीभन्दा अगाडिको कयौँ पुस्ताले आन्दोलन गर्यो परिवर्तनको लागि, प्रजातन्त्रको लागि, डेमोक्रेसीको लागि, गणतन्त्रको लागि। हजुर एकदम एकदम राइट। अब मान्छेलाई लागेको थियो 74 को चुनावपछि नेपालमा कम्युनिस्ट पार्टीले झन्डै 2/3 मत ल्यायो। हजुर अब नेपाल बन्द फेरि हुँदैन, अब फेरि सडकमा गरिबका गाडीहरूमा आगो लाग्दैन, फेरि सडकमा गरिबले भोकै मर्नु पर्दैन र एक दिन ज्यालादारी गरेर खाने गरिबलाई एक दिन नेपाल बन्द हुँदा भोको पेटमा बस्नु पर्दैन भनेर हामीले बाचा गरे होइन। एकदम यसमा दुई मत छैन। फेरि किन आवश्यकता पर्यो त्यो कहाली लाग्दा दिन सम्झने त्यो बन्द? मलाई भनिदिनुहोस्। एउटा त पटक पटक हामी भनिराखेका छौँ तमाम मिडिया, यहाँहरूको मिडियाबाट पनि, कि उनको एजेन्सी नै एउटा र आन्तरिक यिनीहरूको महत्त्वाकांक्षा जनताको भोट राइट जुन यहाँले गरिराखेको प्रश्नको बेवास्ता गरेर प्रवाह नगरिकन अब त्यो चाहिँ मुख्य म्याटर होइन रहेछ। हामी अस्थिरबाट हाम्रो त नाम मिडिया पनि आउन लागेको छैन होइन, सट्टाबाट पनि आउन लागेको छैन। गुडविल सिस्टम जनताले खोजिरहेछ भने फेरि यिनले अस्थिर मचाएर आफ्नो अभिष्ट पुरा गर्नको लागि उनका एजेन्सी उनी आफैमा स्वयं पनि गरे। र अहिले जुन आज म तपाईँले भनौँ फेरि इन द फ्याक्ट कुरा तपाईँको मिडिया पटक पटक टिकापुरको केस अघि पनि उठाउनु भयो, अहिले पनि त्यो दिन त्यो सानो बच्चामा ती बाबु चाहिँ तपाईँको इन द रियलमा के रहेछ भन्दाखेरि जन्डिस भएको रहेछ। त्यो दिन उहाँ हस्पिटल लान पाउनु भएन, त्यही बेला सुइकाइदियो त अनाक बच्चालाई। एउटा बच्चाको कारणले गर्दा त हामी अपराधी बनाइरहेछन् भने म आज भन्छु ती आफैमा भएको घटनालाई चाहिँ हामीलाई यत्रो मिनिमाइज गर्नको लागि अन्तर्राष्ट्रिय ग्रेन डिजाइन सेट गरे, बदनाम गरे, हामीले अन्तर्राष्ट्रिय अपराधीमा कहलायो भने आजको दिन नेपाली जनताको जुन यहाँले गरिराखेको प्रश्नको हकीकत देखाउने चाहिँ को हुन्? ती चाहिँ इन्द्रप्रस्थका इन्द्र हुन्? यहाँनिर प्रश्न आउँछ। अस्ति भर्खरै कानुन बनिएको छ, त्रुटिपूर्ण कानुन बनिएको छ, तर के बनिएको छ त भन्दाखेरि विश्वको टप 1 कानुन बन्यो। अरे भाइ कसैको जन्म हुन्छ त मृत्यु त निश्चित छ, कुनै सुरुवात हुन्छ भने त्यसको अन्त्य निश्चित छ, कुनै आर्टको कन्सेप्ट लिन्छ भने त्यसको कलरफुल बनाउनु जरुरी छ। त त्यो संविधानलाई बलियो पक्का आर्टिफिसियल भए पनि त्यसलाई एज लाइक गुड भन्ने त बनाउनु पर्यो कि परेन? तर त्योतिर लागेन, त्योतिर लाग्ने उहाँहरूको वातावरण छैन।
मैले नेकपाका साथीहरूलाई मात्रै अग्रजहरू कमरेडहरूलाई मात्रै भन्न खोजेको होइन, एज अ होल त विपक्षी, एज अ होल त पहिचानवादी बनाउँदो। बिहान मात्र एउटा पहिचानवादी पार्टीको अध्यक्षसँग मेरो कुरा भयो, त लामो त्यसपछि तत्कालीन सिक्किम के अरे सिक्किम भन्छु दार्जिलिङ वेस्ट बङ्गालका सिएमसँग मेरो कुरा भएको थियो, लामो मसँग पठाएको आजको उहरू छ यहाँको आन्दोलनको बारेमा। क्या पिएचडी होल रहेछ बिचरा, नेपाली मूलको भारतीय रहेछ। कति गम्भीरसँग उहाँले मलाई मान्नु भएन, फोन गर्नुभयो, मैले उहाँको डिटेल मैले पढिरहेँ, उहाँको इङ्ग्लिसमा भर्सनहरू। त्यहाँ पनि त्यो नेपाली अथवा नेपालप्रति चिन्तित हुने अथवा आस्था राख्ने त्यो समुदाय, त्यो नागरिक पनि के भनिरहेछ भने नेपाल त अब राम्रो गतिमा जानुपर्ने के हो, 2/3 बहुमत प्राप्त गरेको पार्टी एउटा रोडमा आउँछ प्रधानमन्त्री नपाउनको लागि, अर्को चाहिँ दिन्न भन्छ। कस्तो किसिमको डेमोक्रेसी नेपालमा है लाहानुजी, कस्तो किसिमको पहिचान, कस्तो किसिमको त्यो 8-8, 14-14 वर्ष लगाएर बनाएको ऊँट जस्तो संविधान। ऊँट जस्तो, ऊँट पनि एउटा त ऊँट दिनुभयो यहाँले 4 खुट्टेलाई, 2 खुट्टेमा चाहिँ अरे थारूमा एउटा लघु कथाहरू छ के भने आहा कति राम्रो मयूर नाचेको पनि त्यो प्वाख कस्तो राम्रो भने होइन, तर सबै राम्रो छ अरे मयूर र डाँफेको रे, डाँफे र मयूरको एउटा नराम्रो छ अरे के। यो साइन्टिफिक रिजन हो, हेर्नुहोस् अध्ययनताहरूले यो कोड गरेको विषयहरू हो। जुलोजी या पन्छी सम्बन्धी अध्ययन गर्ने फ्लाइङ एनिमल्स भनेको, फ्लाइङ एनिमल्सलाई अध्ययन गर्ने अध्येताले के भनेका छन् रिसर्चरहरूले त भन्दाखेरि, तर खुट्टा चाहिँ कालो भयो। हेर्नुहोस् त्यो खुट्टा चाहिँ कालो भयो, ऊँटको सबै राम्रो भयो, ऊँटको त्यो माथि न बस्न मिल्ने न केही गर्न मिल्ने गुमुक्क परेको यस्तो धनुष्टङ्कारको जिउ, अनि नसुहाउँदा यत्रो लामो त्यो घाँटी किन हो। टिल नाउ अहिले कतै हामीले विश्लेषण गर्ने क्रममा नेपालको 14 वर्ष लगाएर बनाएको संविधान कानुन, खरबौँ खरब नेपालीको टाउकोमा ऋण थोपारेको कानुन बनाएको संविधान, खरबौँ खरब रुपियाँ सिद्ध्याएको कानुन आज 2/3 बहुमत प्राप्त गर्ने लगायत विपक्षी र अन्य पहिचानवादी राजनीतिक दलका साथीहरूले चाहिँ ठिक भएन भनेर तपाईँको रोडमा आएर टाउको फुटाफुट गर्छ। र हामीले त भनिदियो यो त विखण्डनकारी हुन्, जातीयवादी हुन्, या हुन् वा हुन् फलान ढिस्कान भने त्यो अडियन्स त्यो आन्दोलनकर्तालाई म भन्छु त्यसो भए हु आर यु, हु आर यु होइन। हामी त त्यो भयो अरे कन्ट्री सेपरेसनको कन्सेप्टमा गयो अरे। वी आर अनस्टेबल थिङ्किङ भ्यू अफ द लिडर भनेर हामीले कोट गर्दै अन्तर्राष्ट्रिय उसभित्र भने म आज प्रश्न गर्छु तपाईँको मिडियाबाट, सो द्याट हु आर यु भनाइको अर्थ हामीले आरोप दिँदै आक्षेप लाउँदै यति राम्रो अझ म जोड्न चाहन्छु। अग्रज दाजु रापरपाका प्रखर नेता युवा नेता कमल थापाज्यूले आफै पनि प्रदेश सभाको उद्घाटन गर्न जाँदाखेरि हेटौडामा के भन्नुभयो, नेपालमा अझसम्म यही हो भाषाको, नेपालमा युग 21औं युगको 21औं शताब्दी माओवादीले भनेको जस्तो यतिको राम्रो गणतन्त्र त के अरे गणतान्त्रिक कानुन त कहिले पनि थिएन। उत्कृष्ट संविधान भनेर भट्टा खाने आज स्वयं त्यो रापरका जल्दो बल्दो नेता कमल थापाजी पनि मैले रोडमा देख्दाखेरि मलाई ढिक्कार्न मन लाग्यो। मैले अर्को एउटा महत्त्वपूर्ण कुरा नि तपाईसँग जान्न खोजेँ। हजुर, अघि पनि हामीले बारम्बार भन्यौँ 2/3 निकटको सरकार छ, पार्टी कानुनी रूपमा फुट्या छैन। एउटा अध्यक्ष नेतृत्वमा छन् सरकारको। हजुर, अर्को अध्यक्ष सडकमा यहाँ छौँ मात्रै भन्दैनन्, सडक बन्द गर्नुपर्छ भनेर सडकमा निस्केर मान्छे पनि मार्नुपर्छ। अनि यसलाई कसरी लिने भने क्या, यो कस्तो खालको कम्युनिस्ट पार्टी हो, किन जग हसाएको, हिजो मत पाएर चाहिँ जनतालाई त्यत्रो आश्वासन देखाउने, आज चाहिँ भिडले थला परेका जनता जो बन्दमा यत्रो लगभग 1 वर्ष बसे ती जनतामा बन्दमाथि बन्द गर्न पाइन्छ। उमेशजी एउटा यहाँहरूको मिडियाको नजिक रहेर यहाँले मलाई प्रश्न गर्नुभयो। म त सम्पूर्ण मिडियाका साथीहरूले साना ठुला दल के अरे साना ठुला मिडियाका अग्रजहरूलाई नयाँ आउने भाइ बहिनीलाई म के भन्छु भने
हजुरले सोधेको प्रश्न मलाई सोधिहाल्नु भयो। अब थप यहाँले प्रयास गर्नु पर्यो त्यो मताधिकार ब्यालेट प्रयोग गर्ने राइट प्रयोग गर्ने जनतालाई पनि यो प्रश्न गर्न म अनुरोध गर्दछु। तपाईहरूले तमाम जिल्लामा रहेका युट्युब्स मिडिया सानातिना पेपर मिडिया प्रेस मिडियालाई पनि म यो प्रश्न गर्न उहाँहरूलाई प्रश्न गर्नको लागि त्यो जनसमुदायले प्रश्न गर्नको लागि म अनुरोध गर्दछु। के का निम्ति? यो जनतामाथिको खेलवाड होइन, जनताको मतमाथिको अपमान होइन, यो सोटा हो। र आज त्यो जनताले सोध्नु आफैले प्रश्न गर्न सक्नु पर्यो कि म के का निम्ति कसलाई किन नेपाल के गर्नलाई हाम्रो लागि के हुनलाई हामीले भोट राइट प्रयोग गरेका थियौँ त? यही हुनलाई 10-10 वर्ष झेलिसक्यौँ, 14 वर्ष संविधान बन्न लाग्यो, कानुन बन्न लाग्यो, अझै पनि अपुरो। भनाइको अर्थ यो के हुन्छ त? इन द जिस्टमा रिजल्टमा के आउँछ र त्यसको परिणाम प्रुफ के आउँछ त भन्दाखेरि दे आर दि अनमेच्योर पोलिटिक्स भ्यू अफ द पर्सन। दे आर नट पोलिटिशियन इन रियल। वी मस्ट बी नो if the political person view of the leader, improve mind of the leader, obviously they couldn't that today have done. त्यो किसिमको माइन्ड यदि भइदिए भए किन गर्थे? गर्नु आवश्यक के थियो? उसैको पार्टी सरकारमा छ, जनताले पत्याएर पठाएको छ। जनताले पट्याएर अन्तर्राष्ट्रिय एजेन्सी लगानी गरेका छ। गेजो कम्पनी आफ्नो कम्पनी डुबाएर स्थानीय सरकार जिताएको छ। र सिआइए चाइनिज केजिबी साना दल भनेकै नलायक हुन्, पार्टी फुटाउँदो रहेछन् मन्त्री बन्नलाई भनेर त्यो मधेसी दलले गरेको उसलाई देख्नै नसकेर अरू दललाई हामीलाई समेत पहिचानवादी दललाई समेत ठेगान लाउने एउटा प्रपञ्च रच्यौ। ती अन्तर्राष्ट्रिय एजेन्सीलाई पनि भन्छु तिम्रा भ्रष्टाचारहरूले एजेन्सीहरूले दलालहरूले तिम्रा नोकरले के गर्यो आजको दिन हेर। तर वी आर सक्सेस भन्छौ भने you have done already the fell. Your vision couldn't be here. मान्नुस्। तर नि लानुजी म अझै जान्न खोजेको कुरो नि यति बेला प्रचण्ड माधव समूहले जुन 74 सालमा मत पाए, जे भनेर मत पाए, जे भनेर 2/3 निकट ल्याए, यति बेला नेपाल बन्द गर्दै प्रचण्ड सडकमा हिँडेको भिडियो त तपाईँले हेर्नुभयो होला, बन्द आह्वान गर्दै। हजुर हो। यति बेला सडक बन्द गर्दै हिँड्ने हो कि सडक बनेका सडकको उद्घाटन गर्दै हिँड्ने हो? तपाईँ भनिदिनुहोस् त, यो सुहाउँछ? यहीँनिर त प्रश्न रह्यो त। तपाईँ त सँगै हिँड्नु भएको छ नि प्रचण्डसँग हिजो। उहाँ अझै फेरि घुमाइफिरे हामी एउटै धेरै प्रश्नबाट एउटै जवाफमा आउँदैछौँ। धेरै प्रश्नबाट एउटै जवाफ आउँदैछौँ उमेशजी। यदि यिनी प्रगतिशील नेपालको हित चाहने, नेपाली जनताको लागि उत्तरदायी हुने, जिम्मेवार हुने दिमागका भइदिए भए कुन चाहिँ देशमा छ के यो किसिमको पार्लिमेन्ट्री सिस्टम कि एउटा पार्टीको अध्यक्ष त्यहाँ सरकारमा रहन्छ, अर्को पार्टीको अध्यक्ष एउटै पार्टीको अध्यक्ष सरकारमा छ, अर्को रोडमा छ र विरोध गर्छ विपक्ष। त्यसो भए तपाईँहरूको मिडियाबाट मैले भनेको थिएँ र अरू मिडियाबाट पनि भनेको थिएँ कि विपक्षी त त्यो नपुसक देखिराखेको छ। लोकतन्त्रको व्यवस्थापकीय संसद प्रणालीमा जो भोट हार्छ या कम मात्र पार्लियामेन्ट मेम्बरहरू रिप्रेजेन्ट गर्छ त्यो अगेन्स्टसँग हुन्छ, अपोजिसन पार्टी हुन्छ, उसले त्यसले प्रश्न चिन्ह खडा गर्नुपर्ने होइन भने विश्वको अन्तर्राष्ट्रिय प्र्याक्टिसमा टिल नाउ अहिलेसम्म आएको अथवा प्रजातान्त्रिक प्रणालीमा हुने या लोकतान्त्रिक समाजवादमा हुने यही होइन र भने। तर कठमुल्ला टाइपको कम्युनिस्ट पार्टी हामी देश बनाउँछौँ एनी हाउ, यु मस्ट बी स्टेबलस वी कुड बी डन भनेर सिग्नेचर 12 बुँदे सहमतिमा लखनऊमा 12 बुँदे सहमति सिग्नेचर हानेर आएको पार्टी होइन यो। आज उसैले विपक्षीको भूमिका खेल्छ, लाज लाग्नुपर्ने यिनलाई। एक अर्को कुरो, दुईवटा अध्यक्ष राखेर एउटा अध्यक्ष बस्छ
सट्टामा विपक्षी बोल्दैन तर रोडमा जा भन्छ। सल्लाह हो यो? सल्लाहै हो। कसरी भन्न सक्नुहुन्छ? कसको डिजाइनमा भएको छ? यत्रो फेरिस्टमा भन्दैछु यहाँलाई। तपाईँले अघि एजेन्सीका नाम बारम्बार लिनुभयो। नेपालमा 2/3 सरकार आइसकेपछि स्थिर र समृद्ध आउँछ भन्ने जुन जनताले आकांक्षा राखेका थिए, 3 वर्ष बित्दा नबित्दै नेपालको घरमा त आगो झोसियो नि। झोसियो नि। आज हामी आगोको लप्काले आफैले खाँदैछ, आफ्नै घर खरानी बन्दैछ। यहाँ सुन्नु, खरानी अरू आउने भनेको दक्षिण साउथ पोलबाटै बुइ चढेर आउने हुन्। नर्थ पोललाई नै पनि युज गरिदिएपछि यो मिसयुज भएको हो। यहाँले पटक पटक दोहोरिन पुगिरहेछ यो शब्दहरू होइन, तर हजार किसिमको प्रश्नहरू बर्सिरहेछन्। त इन्ड आन्सर यति नै हो, मसँग रहेको आन्सर यति नै हो उमेशजी। यहाँले एजेन्सीको नाउँ लिनुहुन्छ भने हामीभन्दा बढी अब जनतालाई पनि एजेन्सीको नाउँ थाहा भइसक्यो। हेर्नुहोस्, नयाँ नयाँ नाउँमा पनि यो हरकतको पछाडि एजेन्सीकै हात छ। एक अर्को कुरो, यसलाई आफ्नो कसरत नगरिकन यसलाई सजिलै ल त खा, घिच या खा भनेर त्यो ठाउँ फेरि अपोजिसन पार्टीले पनि खोजिरहेछ। मेरो विश्लेषण हो यो। केपी कमरेड र प्रधानमन्त्रीज्यूको र भूतपूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाको बिचमा मलाई त अब म जानकार छु यो विषयमा, केही न केही समथिङ के हुन सक्छ लानुजी? सायद मलाई लागिरहेछ यहाँ केही न केही कुराहरू नउठाउने गरी उहाँहरूको एक फ्रन्टमा एक लाइनमा उभिने काम भइरहेछ। यसको अलिकति बल पुग्ने कुरा नि, जस्तो केपी ओलीले संविधान उल्लङ्घन गरेर संसद विघटन गरे भनेर आरोप छ। अलोकतान्त्रिक कदम भयो भन्छ। अब 3 दल छन्। प्रचण्ड माधव नेपाल समूहको एउटा छ, शेरबहादुरको अर्को छ, जसपाको अर्को छ। तर मैले किन तिनतिर फर्केर एक ठाउँमा आउन सक्दैन? एउटा मैले राम्रै ठुलै मिडियाहरूमा मैले बोलेको देखेँ। भूतपूर्व प्रधान न्यासज्यू सम्झ किशोर श्रेष्ठ कि समथिङ नाउँ छ उहाँको, कल्याण श्रेष्ठ श्रीमानले बोलेको मैले एउटा शब्द, कस्तो लाज नमानिकन अपाच्य शब्द बोल्ने। अस्तिसम्म यो नेताहरू बोल्थ्यो यो शब्द, आज कानुनको ब्रिफ गर्न सक्ने हैसियत भइसकेको व्यक्ति त्यो तल्लो स्तरको भाषा बोल्छ। के भन्नुहुन्छ? संविधानमा लेखेकै छैन, छनै छैन त केपीले मिल्छ भने गर्न भन्नुहुन्छ श्रीमानले, कल्याण श्रेष्ठ श्रीमानले। त्यसो भए अदालतमा यो किसिमको मनपरी या कानुनले लेखेको टोर मोटोरको अभ्यास जे छ भूतपूर्व न्यायाधीशहरूमा, त्यो किसिमको अब भाषण राजनीतिक भाषणमा सुहाउँछ श्रीमान। म अनुरोध गर्न चाहन्छु यहाँलाई, मिडियामा सुहाउँदैन, जनताको अधिकारमा यो सुहाउँदैन श्रीमान। म अनुरोध गर्न चाहन्छु, यस्तै न्यायाधीशहरूले हाम्रो अधिकारमा पनि टोर मोटर गरेर बलात्कार गरेका थिए। यही सल्लाह दिने व्यक्ति यिनै हुन् गिर्जालाई 138 धारा टोर मोटर गरे अन्तरिम संविधानमा। यिनै जस्ता न्यायाधीशहरू हुन् जो सेनालाई एक्टिभ गराउनलाई काम मलजल गर्छन्। यस्तै न्यायाधीशहरू हुन् जसले प्रहरीको उसलाई गर्छ, कर्मचारीलाई कमजोर गराउन कुरा गर्छ, जनताको भोट राइटलाई टोयलेट पेपर र आजी पुछ्ने चोटको बनाइदिन्छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु कल्याण श्रेष्ठ श्रीमानज्यूलाई, त्यो मुलिकियनमा स्पष्टीकरण लेखिन्छ भने धारा लेखिसकेर या त्यो नभए खण्डमा यो हुनेवाला छ, त्यहाँ लेख्नुहुन्न थियो। नलेख्नलाई, ठेगान लाउनलाई, जनताले दिएको सुझावलाई पोल्टा पारेर कुवाएर आगो लाउने बीसीसी हलको पछाडि गएर फोहोर थुपार्ने डुङ्गुरमा अनि भन्ने लेख्या छैन। लाज लाग्दैन? अस्तित्व राजनीतिकसम्म त्यस्तो बोल्थ्यो, यहाँसम्म सही थियो हामीलाई, यहाँसम्म हामी सहेको थियौँ। आफै के भनेछ 4 जना श्रीमानज्यूहरूले, विचारधीन मुद्दामा बोल्न पाइँदैन, अनि तिमी चाहिँ के गर्यो त? अब बोले होइन भनेपछि मलाई आज अचम्म लाग्छ। मिडियाका साथीहरू, अर्जेन्टका साथीहरू, विभिन्न न्यायप्रेमी जनसमुदायलाई म भन्न चाहन्छु, यो देश साँच्चैमा आफैमा बन्नेवाला रहेनछन्, कोही बनिया रहेनछ। किन हामी एक ठाउँमा आएर देश बनाउने अभियानमा एकजुट हुन सक्दैनौँ लानुजी? विभिन्न एजेन्सीका पिछो बनिया छन्। एजेन्सीले त आफ्नो किसिमले त्यसलाई प्रयोग गर्न खोज्छ नि त।
उसलाई के नेपाली जनतासँगको सरकारको विषय रहन्छ उसलाई? ऊ त आफ्नो अभिष्ट पुरा गर्नलाई रहन्छ नि त। त्यस्ता पिउसोहरू पटक पटक जान्छन्। हेर्नुहोस् अब नि अब के देख्नुहुन्छ तपाईँले? जस्तो आज सडकको प्रदर्शन, हजुर, आम हडताल नै आन्दोलन हुनु राम्रो कुरा हो। जनताको लागि आन्दोलन गर्दैछौँ भन्नुहुन्छ अग्रज नेताजीहरूले, सबजनाले। म अनुरोध गर्न चाहन्छु, आन्दोलन हुनुपर्छ, गलत कुरालाई नराम्रो हुनुपर्छ, तर स्वयं आफै धामी आफै झाँक्री, यो त राजनीतिको अपरिपक्व व्यवहार हो। यो अलि प्रश्नसँग भनिदिनु न, के आन्दोलन गर्ने र दबाउनेको सल्लाह बमोजिम भएको छ? यो एकदमै छ। कसरी बुझ्ने त हामीले? कसरी थाहा पाउने? सर्वसाधारण जनताले हेर्दा त उनीहरू त मारामार गरे जस्तो देखिन्छ। रामचन्द्र झाको टाउकै फुट्यो, प्रचण्ड सडकमा आए। हिजो के भन्यो भने, म चिन्दछु त्यो व्यक्ति, म नाम लिन्न, उनी राष्ट्रिय अनुसन्धान विभागपट्टिका कुनै कर्मचारी हुन्। मैले आइरहेथेँ, 600 केस उनी 8-10 जना नै न्यू जेनेरेसनका केटाहरू थिए। भोलि बन्द छ है भन्यो एउटाले। छ। एउटाले के भन्छ, मैले चिनिरहेको, त्यो पुलिस लाइनकै मान्छे हो कि, मैले चिनिरहेँ, राम्ररी म चिन्दछु, किनभने मलाई उनीहरूले कम चिन्छन्, किन लामो ग्याप छ राजनीतिकमा मेरो, 17 वर्ष म आफ्नो उसमा लाग्यो। मैले चिनिरहेँ। त्यो मान्छेले के भन्छन् भन्दाखेरि, भोलि है यतापट्टिको गएर यतापट्टि अलि गर्नुपर्छ, अनि धेरै देखाइदिनुपर्छ कि, अनि यता दाह हुन्छ फेरि उता जानुपर्छ भन्यो। तर त्यो मान्छे एमालेकै मान्छे हो, युथ फोर्स कुनै जमाना विद्यार्थीमा थियो मान्छे, अहिले चाहिँ कर्मचारी छ क्या उता पुलिसपट्टि। यो किसिमको ग्रान्ड डिजाइन मैले त्यहाँनिर हिजो फ्याट्ट देखिहालेपछि, र म चिन्छु बकाइदा ती मान्छेहरूलाई, त मलाई के लाग्यो भन्दाखेरि, ओहो यो मूल्य फिस्टेहरूका काम रहेछ त। हेर्नुहोस्, होइन जस्तो आन्दोलन किन? के का निम्ति? जनताका लागि होइन भन्ने हो त नि, गरिबका लागि होइन हो, उत्पीडितका लागि होइन। बस आज सडकमा कसैको ट्याक्सी जल्या छ, त्यो साहु महाजन त्यो मात्र होइन, त्यो मात्र होइन। उमेशजी, मैले बिहान एउटा रातो पार्टीले दिएको एउटा मैले आर्टिकलहरू हेरेँ। म पनि जान्छु, म पनि किसान हो, तरकारी पुर्याउन म पनि जान्छु। मेरो यहाँ सागपातहरू जे हुन्छ मेरो बारीमा, मतलब मैले जे उत्पादन गरेको छु म दिन जान्छु त्यहाँ। उसमा मेरो लिन आउने त्यहीँ आउँछन् मान्छेहरू। रोडभरि टमाटर, गोलभेरा, काउली सब फालिदिएको, सब फालिदिएको। सोझो किसानको, सोझो गरिबको। यदि म दावाका साथ भन्छु उमेशजी, लानु चौधरी आजको दिन मेरो साग फालेको भइदिए भए एक्लै थियो लानु चौधरी काफी। चाहे जुन नेकपाको 2 टका हुन्, चाहे काङ्ग्रेसको होस्, चाहे रापरबाको होस्, अन्य एबिसीको होस्, या त्यो सिआइडी पुलिसभित्रको होस्, आर्मीभित्रको होस्, या कर्मचारीभित्रको होस्, म चाहिँ देखाइदिन्थेँ एक्लै काफी हो म। मलाई आज रिस उठ्यो। के खान्छन् ती? सायद मलाई लाग्छ तिनै हुन् पैसा नेपाली जनतालाई उल्लु बनाएर पैसा ब्रह्मलुट गरेर पिज्जा खाने सपना देख्ने तिनै हुन् सायद। नेपाली किसान एउटा गरिब बच्चा पढाउनलाई यहाँ तरकारी बेचिराखेको छ, दाना दिइराखेको छ। यिनका बाउले दिन्छ तर ठुल्ठुलो घरभित्र बसेको चल्दिन्छ। उनको आमाले त दुध चुसाएर, मेरो आमाले पनि मलाई, तपाईँको आमाले पनि तपाईँले दुध चुसाएर छोडिदियो। जुनदेखि अन्न 6 महिनापछि तपाईँ हाम्रो हिन्दू संस्कृतिमा त अन्न प्रसन्न गराउने चलन छ कि छैन? हेर्नुहोस्, अन्न प्रसन्न भइसकेपछि त हामी खाने यही किसानको पसिना होइन र भने। तर फालेको मैले देखेँ। अर्जुन थापा भन्ने एउटा जन्तु छ, हामीसँगै लडेको हो जनयुद्ध, भक्तपुरमा बस्छ, हुनाल भन्ने उपनाम। त्यसले के लेख्छ, ए लानुजी यो त 2063 को 63 को होस्, आजको होस्, बस्छ उहाँ गोप्य रूपमा सूर्य विनायकमा। स्ट्याटस के लेख्छ मेरो अगेन्स्टमा मैले भाइरल गरिदिएपछि, यो त पुरानो हो, तपाईँ जस्तो नेताले यार विचारै नगरी स्ट्याटस पठाइदिने भन्नु। त्यही मान्छे अहिले मैले फेरि माउन्टेन टेलिभिजनको घेराबन्दीको लाइभ हेर्दाखेरि त्यो मान्छे त्यही रहेछ। फेरि बिहान मलाई जसले अगेन्स्टमा स्ट्याटस लेखिदियो, नोटिफिकेसन पठाइदियो। हेर्नुहोस्, यो किसिमको चरित्र, दरिद्र मानसिकताको चरित्रवान मान्छे आज त्यो रोडमा आउँछन्। फेरि हजुर मलाई काम दिनुहोस्, यो काम गर्छौँ भनेर फेरि भिख माग्न जाने। मैले यस्ता खतरनाक कार्यकर्ताहरू देखेको छु, नाम लिएर साध्यै छैन। यो मैले किन तपाईँलाई बारम्बार जोड गरेको छु भने, तपाईँ पनि राजनीतिक पृष्ठभूमिबाट आएको, 10 वर्ष जनयुद्धमै लागेको, जनयुद्धको बेला हजुर
तपाईँहरूले एकपटक 5 दिने नेपाल बन्द घोषणा गर्नुभयो भने सडकमा चरो मुसो घुम्दैन थियो। तर त्यो समय थियो। हजुर, आज त यो विधि त डेट एक्सपायर भयो नि त। यस, म्याद गुज्रेको औषधि कति प्रयोग गर्ने लानुजी सडकमा? त्यो जमाना रहेन नि त। अब जनताले कतिन्जेल भरको जनता तपाईँको सेन्ट्रलाइज भइसक्यो मार्केटमा। उत्पादक क्षेत्र जम्मै बजार व्यवस्थापन, बजार केन्द्रित भइसक्यो। उपभोक्ता हामी जति पनि छौँ सबै बजारमुखी भइसक्यौँ। के हो स्ट्राइक? कतिन्जेल जनतालाई ढाल बनाएर आन्दोलन गर्ने भने के गलाउन खोज्या? म त भन्छु जनतालाई प्रतिवादको लागि आउनुहोस्। अस्ति त हाम्रो कार्यक्रममा पनि प्रतिवादमा उठाउने यिनै हुन्। लानु चौधरी किन यत्रो उग्र भयो भन्नुहुन्छ? हो, यिनैको यस्तै बानी। यिनले गर्न नपाउँदा रोडमा बोलाएर हामीले गरेको जनताको निम्ति ठिक हो भन्ने ले साले तिमीहरूले पठाइदियो सट्टामा 2/3 बहुमत गरिदिएर सारा जनता मिलेर के चाहिँ गर्यो? तिमी को हौ? तिम्रो हकीकत के हो? तिम्रो हैसियत के हो? अब म प्रश्न गर्छु। अस्तिसम्म लानु चौधरी विखण्डनकारीको मुद्दा बोक्यो भने तिमी चाहिँ कहो, तिमी त अस्थिरवादी हौ नि। तिमीहरू त नेपाली जनताले जहिले पनि आफ्नो बन्धक बनाउन खोज्दो रहेछौ नि त। हामी त मात्र सर्टेन पिरियडलाई कि हाम्रो राइट एडजस्ट गर भन्यौँ, अथवा तमाम जनताले हामीलाई थ्रेट गर्नुभयो कि यो तरिका होइन, तपाईँहरू कानुनी प्रक्रियाले आउनुहोस्, तपाईँहरूको राइट एडजस्ट गराउनलाई हामी पनि भोइस बुलन्द गर्छौँ भने यस पार्लियामेन्ट्री सिस्टममा ठिक हो। यो किसिमको सिस्टम कलिङ गर्नुभयो, आम पब्लिकले हामीले बोलायो, राम्रो छ। उहाँहरू आइदिनु भने त हाम्रो यति गाह्रो आन्दोलनले सजिलो हुन्छ भनेर हामीले मान्यौँ। तर अब अडियन्सले यो बुझ्नु पर्यो कि यिनीहरू जहिले पनि आफ्नो परिवारवाद, नातावाद, लुटवाद, उपयोगवाद र आफ्नो महत्त्वाकांक्षावादलाई पक्षपोषण गर्नको निम्ति पटक पटक तपाईँ हामीलाई यो किसिमको स्ट्राइक प्रपञ्च रचेर फेरि पनि नेपाललाई बन्दकी बनाउँछन्, उनको एजेन्सीलाई खुसी पार्छन्, तपाईँ हामीलाई फेरि भोट गराउन बाध्य बनाउँछन्। यिनलाई 5 वर्ष दिए होइन? यिनलाई तपाईँ हामीले त 5 वर्ष दिएका थियौँ। आफै मिल्दैन नलायक भेजा स्वाटहरू। अनि केही राजनीतिक परेछन् यिनले के देश चलाउँछन्। अब नयाँ पुस्ता र अब आउने जनताले बुझ्नुपर्छ कि पर्दैन? तर नि लानुजी यिनीहरूले कति यति मात्रै होइन, त्यो बेलाको 601 आज म त्यो फेरि पुरानो फोटोहरू म भाइरल गर्न जाँदैछु। भाट खाएर यसरी गरेर स्वाँ सुतेका 3 जना बस्ने सभासदहरूमा खुट्टा पसारेर सुतेका बाबुराम प्रचण्ड, त्यो कराउने नारायण काजी श्रेष्ठ, वर्षमान पुन, शेरबहादुर देउबा, कमल थापा, यसो गर्दैछु। आज म गर्दैछु त्यो। किन मैले टाने, त्यो सुरक्षित राखेको थिएँ म कहाँ त्यो फोटोहरू, र विभिन्न मिडियाका साथीहरूले पनि त्यसलाई भाइरल गर्नेवाला छन्। त्यसरी यिनले त्यसरी कमाउन सिकेको क्या, त्यसरी कमाउन सिकेका यिनीहरू। अब भयो गाह्रो, नेपाली जनता सजग भयो। नेपाली जनताले त्यो के हो यो के हो प्रश्न चिन्ह खडा गर्न थालेपछि, अनपपुलरिटी भइसकेपछि फेरि सेन्ट्रलाइज गर्नको लागि प्रपञ्च रचे हो मेरो यो विश्लेषण। तर नि त्यो बेला जति बेला सुतेर स्वाँ गरेर संविधान बनाइयो, हजुर कस्तो संविधान बनाइयो त्यो हामीले चर्चा गरिसक्यौँ। हजुर त्यति बेला यी दलहरूले प्रतिबद्धता गरेका थिए। शेरबहादुर देउबा, सुशील कोइराला त अहिले। अनि यहाँ सुन्नुहोस्, अब फेरि एउटा अधिवक्ताको स्ट्याटसलाई म कोट्याउन चाहन्छु। त्यो मलाई आएछ कि विशेष मेसेन्जर पठाएछ। तपाईँ 241 कि 41सम्म 241 धारा 251सम्म किन कुरा गर्नुहुन्न चौधरीजी भन्यो। मेरो काम हो, संवैधानिक अङ्क कहाँ मरेछ? संवैधानिक इजलासको काम के? त्यो झगडा फसाउने काम हो। 300वटा के भन्छ रिट हेर्ने काम हो उसको। यो या त्यो धारामा त्रुटि भयो, सुझाव दिने हो कि उसको काम सुधार्नतिर लाग्ने हो कि जनतालाई फिट नहुने धाराहरू बाइपास गर्ने सुझाव दिने हो पार्लियामेन्टलाई। ऊ जो मलाई मेसेन्जर पठायो स्ट्याटस, त्यो व्यक्ति स्वयं तपाईँको अधिवक्ता लेभलको हो, अन्तर्राष्ट्रिय एजेन्सीको पिउसो हो। त्यो म चिन्दछु त्यसलाई, हामीभन्दा जुनियर हो। तर उसले के भन्छ, तपाईँले म ठेकेदार हो, 2/3 बहुमत पुर्याएर पठाएको ठेकेदारसँग सोध्न सक्दैनौ? मेरो ठेकापट्टा हो त्यो। मैले अधिकार माग्दा त मलाई लेबिल लगाइदिएछन्, आतङ्कवादी रे, आतङ्कको नम्सबाट बाहिर नगएको रे
विखण्डनकारी रे, दलाल रे। त्यसो भए तिम्रा मालिक को थिए त दुईटै बहुमत प्राप्त गर्नेहरू, या अपोजिसनमा बस्नेहरू, या ठुलो पार्टी भनाउनेहरू को थिए त? ती पिउसाहरूलाई, त्यो एजेन्टहरूलाई नेपाली जनताको अस्थिरतामा ब्रह्मलुट गर्ने नलायक त्यो समुदायलाई मैले तपाईँको मिडियाबाट यो च्यालेन्ज गर्न चाहन्छु। तर नि मैले अलिकति यो बन्दको बारेमा थोरै म तपाईँसँग अझै जानकार हुन चाहेँ। हजुर, यो बन्द गर्दा नि हिजो तपाईँ बन्द गर्ने फ्रन्ट लाइनमा तपाईँ पनि हुनुहुन्थ्यो, तर अहिले तपाईँले सुधारिरहेको छु त, तर साइट आवश्यक पऱ्यो भने फेरि हाम्रो मुद्दामा पनि हामी पनि गर्न जाउँदा यो त राजनीतिक आइराख्ने भइराख्ने घटना हो त। यो के हो भने उमेश विदेजी, यो के हो भने पोलिटिकलमा या प्रजातान्त्रिक धारमा या प्रगतिशील भन्नु, जे भन्नु, जनवाद भन्नु, जे भन्नुहोस्, यो आइसकेपछि र 2060 सालको क्रान्तिपछि त यो एउटा संस्कृति विकास भएको छ नि त, रोडबाट उठ्ने अरे। तर नि रोडमा तपाईँहरू कसको लागि गर्नुहुन्छ? जनताको लागि गर्छौँ भन्नुहुन्छ। बस तपाईँले रोड बन्द गर्दा, तपाईँले नेपाल बन्द गर्दा, तपाईँले उद्योग कल कारखाना बन्द गर्दा, तपाईँले चाहिँ स्कुल विद्यालय स्वास्थ्य चौकीहरू बन्द गर्दा असर कसले पर्छ? केपी ओलीलाई पर्छ, त्यो शासकले पर्छ, प्रधानमन्त्रीले पर्छ। हो, त्यो दुःख कसले पर्दैन? जनतालाई त सुरक्षा दिएर वहीँ कराउँदै जान्छ। हेर्नुहोस् उसलाई के मतलब के असर पर्छ? असर पर्ने हामीलाई विद्यालय, खाना दाना, तपाईँको दिनचर्या, त्यही ग्रास रुटको जनतालाई किन दुःख शास्ति, किन उसको नाममा आन्दोलन गरेर? एक यहाँ सुन्नुहोस्, हिजो म कुनै तपाईँ होइन अर्को साथीको भेटघाट क्रममा म जाँदै थिएँ, अनि माधव कुमार नेपाल बबरमहलको भाटभटिनीबाट पूर्वपट्टिबाट गुज्रिँदै थिए। त्यहाँ भयो जाम, रोड मुनि, बिजुली बजारको रोड मुनि क्या भयो जाम। म त्यहाँनिर गुज्रिने क्रममा मलाई हेर्नुहोस्, माधव कुमार नेपालको स्कटिङमा त्यति नगए भए म डन्काइदिन्थेँ त्यसलाई, किन मलाई झ्वाक चलिसकेको थियो। म जनता स्तरमै तल ओर्लेर म हानिदिन्थेँ त्यसलाई। म ठ्याक्कै क्रस गरेँ, के भन्छ, कुवाको देख्दैनस् भन्यो, पुलिस हवालदार हो सशस्त्रको। तर मैले त्यसको बिल्ला फिटेर नामै हिँडेको छु। वान डे कुन ब्यारेकबाट खटाइएको, कहाँबाट खटाएको, जुन दिन पट्टा लाउँछु नि त्यसलाई म भारी पुर्याइदिन्छु। त्यसको अफसरलाई समेत र त्यो माधव कुमार नेपाललाई समेत मैले यो दिएको। बिचमा रहेछन् माधव कुमार नेपाल, ट्राफिकिङ गर्दै थियो, त्यहाँ जाम भइहाल्यो, मलाई थियो हटाएर। हेर्नुहोस्, मलाई मिडियाका अरू साथीले बोलाउन खोजिरहेको थियो कि यति टाइमभित्र आइपुग्छु भने त म क्रस गरिहालेँ। देखेनस् भन्छ मलाई, तेरी भेजा 60 साले नलाइक जनता मारा, उसलाई हतार छ, अगाडि पछाडि सशस्त्रको पुलिस छ, देखेनस् को आएको भन्छ। तेरो लागि पो ठुलो भयो त साले, हामी त आफै सिरी छ हो, जनता त श्री छ। त्यो ज्ञान र श्री 5 थियो भने नेपाली जनता त श्री छ हो। त्यस कारणले म सम्पूर्ण 3 करोड वासीहरूलाई, दाजुभाइहरूलाई के भन्न चाहन्छु भने अब त्यो दिन अराजक बनाउने काम हामीले गर्यौँ। यो नेतालाई अतिवादमा हामीले ढकेल्यौँ। यो नेतालाई सबक सिकाउनको लागि रेडी रहनु होला। तर नि ती नेताहरूले एउटा प्रतिबद्धता जनाएका थिए। मैले जो भने प्रमुख दलका प्रमुख नेताहरू, हजुर, अब हामी फेरि नेपाल बन्द कहिले गर्ने छैनौँ, नेपाल बन्द सधैँका लागि भन्नेहरू आज किन बन्दलाई प्रयोग गर्दैछन्? हो, त्यही भएर म भन्छु दे आर नट पोलिटिसियन, दे पोलिटिकल रेपर पर्सन। बलात्कारी हुन्, पोलिटिक्स बलात्कार गर्छन्, जनताको मतलाई बलात्कार गर्छन्, जनताको अधिकारलाई बलात्कार गर्छन्। हो, त्यो 2064 साल फागुनको 25 गते सम्झौता भएको छ, जो यहाँले मलाई प्रश्न गर्दै हुनुहुन्छ कि अबदेखि हामी नेपाल बन्द गर्दैनौँ। नेपाल बन्द सधैँका लागि बन्द, सधैँको लागि बन्द भनेका छन्। 2064 साल फागुनको 25 गते भएको, अहिले किन गर्दैछन् फेरि? तर आज तिनै मांसाहारी नेपाल बन्द आन्दोलन गर्नुपर्छ। अब मान्नुहोस्, के साँच्चै नै प्रचण्ड कमरेड जनताको पक्षधर हुन् भन्ने यहाँनिर प्रश्न उठ्छ के? पक्षधर हुन् कि होइनन्? यिनी जहिले पनि जनताको रक्तपातमै रमाउने जल्टु रहेछन् भन्ने कुरा बुझिन्छ कि बुझिँदैन? जे केपी ओली हुन्, सट्टा लिएर अराजक फैलाउँदा रहेछन्, जे प्रचण्ड र तपाईँको अन्य, अनि त्यसपछि गएर जहिले पनि अर्काको अवसर, के अरे अर्काको लडाइँमा अवसर छोप्ने त्यो शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू किन नहुन्? यिनको फेरिस्टियो हो। तपाईँले आज क्या राम्रो इतिहास कोट्याइदिनु भयो। 2064 सालमा गरेको सम्झौता 2077 मा आएर उल्लङ्घन। हेर्नुहोस्,
हो यो किसिमको जनआन्दोलन। अनि फेरि यिनी प्रधानमन्त्री, यिनी सांसद, यिनी जनतालाई लुट्न पाएपछि आहा क्या राम्रो बनायो। तपाईँहरू मनन गर्नुहोस्, कसले ल्याउँछ र हामीले ल्याउने भनेर फुली सास नफेरिकन कराउने यिनै होइनन् र भने। जसरी लाहानु चौधरीले तपाईँको मिडियामा बोलिराखेको छ त्यसरी कराउने होइन नि। लाहानुजी, अहिलेको आन्दोलनको आवश्यकता छैन। तर केका लागि सडक आन्दोलन त? प्रचण्ड प्रधानमन्त्री बनाउन, माधव नेपाल बनाउन, पालो सट्टा नपाउँदा जनताको नजरमा अनपपुलर भए यिनीहरूको प्रख्यात त घट्यो। प्रचण्ड माधव नेपाललाई के जरुरी पर्यो आन्दोलनको? म यो जान्न चाहन्छु। यिनको एजेन्सीले त्यही क्लिक गर्यो, त्यही गर्नुभयो। तर उनी अनि त्यसपछि गएर उनी जो सम्झौता गरेको थिए आन्तरिक रूपमा कि दुई ढाई वर्ष अथवा यसरी यो सब थियो, यिनै हो क्या कारण। एउटा अर्को अन्तर्राष्ट्रिय एजेन्सीले चाहिँ यो त ठिक भएन, यस्तो हुनुपर्छ, तिमी किन उत्तरतिर गयो, सबै यिनै कुरा हो। उनीहरू यो मान्न तयार छैनन् उमेशजी, उनीहरू यो मान्न तयार छैनन्। उनीहरू केपी ओलीले संविधान बलात्कार गरेर जनतालाई फेरि हेरिरहेको मान्छेलाई तपाईँको जो विगत शासकले गर्थ्यो, टाना शाहले गर्थे, जो पुलिस र मिलिट्रीमा ट्रेनिङ गराइन्छ कि बाङ्गो रुखलाई पनि सोझो भन् भनेर, अब जनतालाई यिनैले पनि भोट राइट लिएर जनताको मत अधिकार लिएर के भन्दैछन् त भन्दाखेरि हामी जे भन्छौँ तिमी त्यसैको लागि भोट गर, हामी जे भन्छौँ त्यो नै ठिक हो, तिमी केही पनि होइन हो, तिमी त ब्यालेटमा छाप हान्ने डुकुलन्ठु हरिसुवाट गुवाच पो हो भनिरहेछन्। म अनुरोध गर्छु गुवाच नबन्नुहोस्, डुकुलन्ठु नबन्नुहोस् नेताको पछाडि। अब लाहानु चौधरी त नबन्ने भनेर यहाँ साग रोप्न आइपुग्या हो। यो स्थिति भोगिरहेछ। सारा मेरा छिमेकीहरूले देखिराख्नु भएको छ त मेरो हैसियत। तर नि आज प्रचण्ड सडकमा त देख्नुभयो नि तपाईँले, बन्द गरौँ भन्दै आयो नि त। बस प्रचण्डले 10 वर्षको जनयुद्ध पनि गरे हो। आजको एजेन्डाको नेतृत्व गरे हो नि। तपाईँले पटक पटक धेरैचोटि मलाई प्रश्न सोध्नुभयो उमेशजी कि तपाईँलाई पस्तो लाग्छ कि लाग्दैन भनेर, हो। तर मैले घुमौरो पाराले यहाँलाई जवाफ दिएँ उमेशजी। तमाम मिडियाका साथीहरूलाई पनि यही प्रश्न धेरै वज्रपात गर्नुभयो, पत्रकार बन्धुहरूले र अध्ययनहरूले पनि नोटिफिकेसनमा मैले नोटमा देखेँ कि तपाईँ त्यत्रो आहुति, त्यत्रो जागिर, त्यत्रो छोड्नुभयो, तपाईँको परिवार गुम्यो, अरूले 5 लाख पाए, 10 लाख पाए, तपाईँले त्यो पनि लिनु भएन, पस्ताव लाग्दैन भन्नुभयो। तर आज मलाई पस्ताव लाग्यो। किन? यस कारणले म मात्रै एउटा व्यक्तिको हनुमान बनेर रहेनछु। एउटा ठुलो मुद्दाको बिचमा म त आफूले गौरव फिल गर्थेँ कि मैले त ओहो यत्रो ठुलो जनताको मुक्तिगामी लडाइँमा लेक्चरको जागिर, मास्टरको जागिर जब केही रहेनछ, जनता छरछिमेक आफ्नो उनै ठिक हो। नेपाली जनताले उपलब्धि प्रगतिशील हुनु, सब नेपाली धनी हुनु या हाँसेर एक गाँस खानु, त्यो नै उपयुक्त हो। सबै कर्मचारी, सबै प्रशासनिक क्षेत्र या आम एउटा लोअर लेभल एउटा ढाक्रे दाजुभाइ पनि खुसी भएको लागि पो म लडिया छु भनेर म गौरव फिल गर्थेँ। तर आज उनै कुर्लिने, उनै बनाउने, त्यसका निम्ति यत्रो ठुलो ऋण बोक्यो, अन्तर्राष्ट्रिय वर्ल्ड ब्याङ्कका ऋण बोकिरहेको छौँ। 25-25 लाख रुपियाँ जन्मिँदै हाम्रो बच्चा 25 लाख रुपियाँ वर्ल्ड ब्याङ्कका ऋण बोकेर जन्मिन्छन्। यी सबै हेर्दाखेरि त मैले अस्ति पनि कुनै मिडिया भनेको थिएँ पशुपतितिर लैजाउँ कि यिनलाई प्याक गरेर बरु जिउँदै लगौँ। किन मरेपछि त मरिहाल्छ नि। जन्मेकै केका लागि मर्नलाई, जन्मेकैको लागि घिच्नलाई, के जन्मे किन मृत्युलोकमा सबै स्वादको प्रयोग गर्नलाई। एकजना मेरो साथी हुनुहुन्छ, ट्युको दार्शनिक हो, रमा भट्टराई भन्ने लेडिज मेरो साथी हुनुहुन्छ फेसबुकको। उहाँले आज बडा गम्भीर मलाई स्ट्याटस पठाउनु भयो। यो संसारमा सबै कुराको स्वादको झगडा म सानो उमेरमा बुझेँ। कतै दाजु म पनि पहिलो कपडा लाउनु त पुग्दैन, मैले भने त्यसो भए कृष्ण पहाडी जस्तो बन्नु है भनिदिएँ मैले रमाइलो पाराले। के कृष्ण पहाडी जस्तै बन्नु है नानी बहिनी, मेरो साथी प्लिज भने मैले यसरी नै लेखेर पठाइदिएँ भने। वस्त्रधारी, राजनीतिक वस्त्र चाहिँ लुगा चाहिँ कस्तो छ भने रेड छ, तर तिनको बिहेभ त्यो राणाकालीन, त्यो पञ्चायतकालीन जस्तो छ कि यिनीहरूको। तर आज सडकमा पत्रकारमाथिको आक्रमण, मैले अघि पनि भने जनकपुरमा रामचन्द्र झा जो पूर्व मन्त्री पनि हुन्, उनको टाउको ठिक छिया हुने गरी कुटिया छ। ठिक भएको छ। पहिल्यै पिटाइ खाएपछि त यी नेताहरू अलिक पर्खर हुन्थे नि। तपाईँलाई थाहा छ जो नेता
जेल पर्दैन त्यसले सिस्टम चलाउन जान्दैन। खोइ त। जो नेता जेल पर्दैन त्यो जस्तो नलायक स्वाट कोही पनि हुँदैन रहेछ। म 2-3वटा उदाहरण दिन्छु। मेरो नजिकका इष्टमित्र पर्ने जो नेपाली कङ्ग्रेसमा नारायण मिश्राले आफ्नो छोरोभन्दा बेटर गर्नुभयो नेपाली कङ्ग्रेसमा। रामजन्म चौधरी पटक पटक सांसद र मन्त्री बनाऊ, मेरो त आफन्टै पर्नुहुन्छ, तर त्योसँग म रिलेसन गर्दैन। त्यहाँ तामिलले त्यो आफन्ट सफन्ट छोडिदिनुहोस्। राजनीतिक कुरामा त देश चलाउने पो कुरा हुन्छ, के को नाता कृपाबाटसँग जोड्नु। त्यो व्यक्ति कहिले पनि मैले मेच्योर पनि देखिनँ। रामचन्द्र झाले पिटाइ खानुभयो, पहिले पर्नुपर्ने त्यो जनकपुरको झा त पहिले पिटाइ खानुपर्ने। लानु चौधरी त 32 महिना हिरासत बसेछ सैनिकको। त्यो के रहेछ भन्ने कुरा बुझिन्छ। तर तपाईँ 32 महिना हिरासत बस्नुभयो। हजुर। तपाईँको कमान्डर अहिलेसम्म जेल पर्नु भएको छैन। प्रचण्ड अहिलेसम्म प्रधानमन्त्री भएकोमा लालुपाते बानी प्रचण्डकोमा हुनुको कारण त्यो जेल परे छैन। त्यो पर्नबाट डराउँछ। आज म भनिदिन्छु, आज फेरि मैले रविन्द्र श्रेष्ठ अग्रज दाईको मैले सापट लिन खोजु, त्यो लाइनलाई मैले सापट लिँदैछु भाषामा। प्रचण्डले साँच्चैमा उमेशजी हामी जसरी हिरासतमा बस्यौँ नि, सैनिक हिरासतमा 32 महिना त्यसरी हिरासतमा बस्यो भने त्यो जन्टु अहिले सिलेन्डर गरेर नेभर कहिले राजनीति गर्दैन। म यो ठोकोका साथ भन्छु, तिनका मटियार भरौटे सबलाई भन्छु। माओवादी त्यति बेला विसर्जन हुन्थ्यो। प्रचण्ड अहिलेसम्म जेलमा एक रात पनि बसेको छैन। त्यो मान्छे अरूलाई सेन्ट्रलाइज गर्नलाई मात्र कठोर शब्द बन्ने हो। अस्ति मैले एउटा शब्द सुने केपीजीलाई, म त भूतपूर्व कमान्डर पो भिट्टा पुर्याइदिन्छु। त्यो भिट्टा पुर्याउनुमा यत्रो खाना आएको थियो, भिट्टा यहाँ रोडमा त पुर्याइदियो त्यसले। हामीलाई गल्ती देखाएर सङ्कट गर्न गयौँ नि विसर्जनवादी कम्युनिस्टसँग यत्रो छाती फुलाएर। त्यसपछि गाली कसले गरे थाहा छ? केपी कमरेडसँग मिल्दाखेरि हामी जस्तालाई, विप्लव जस्तालाई, सिपी मैनाली जस्तालाई, त्यो रको एजेन्सी तपाईँको उसलाई के भन्छ गोइज जस्तालाई, विप्लव कमरेड जस्तालाई गाली गर्यो। हामी जस्ताले विखण्डनकारी भने। अनि तिमी चाहिँ को? त्यो मूल्य एजेन्सी, राष्ट्रवादका कुरा गर्ने एजेन्सी। बरु खुलेर भन न, म फलाने भ्यू बोक्ने हो, फलाने देशबाट म उ गरेको मान्छे हो, यो त मेरो देखाउने भाडो पो हो भन न। बरु सिद्धि गर्नु। लानु चौधरी जस्तै स्पष्ट बोलिरहेछ त। लानुजी जस्तो हाम्रो नेपालमा नि हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म हेर्दा काङ्ग्रेसमा, कम्युनिस्टमा, अरू पार्टीमा जस्तै यो पूर्वको कमान्डर यो हो, पश्चिमको कमान्डर यो हो, तराईको कमान्डर यो हो, तराईको नेता अब भविष्य बोकेको यो हो भनेर हामी व्याख्या गर्छौँ नि। अब तपाईँ तराई समुदाय, तपाईँहरूको थारू तराईलाई एकै ठाउँमा राख्यो। तपाईँले धेरै पटक भन्नुभयो संहितामा यो गडबड भएको छ, राख्दाखेरि गडबड भएको छ। अब त्यो तराई बेल्ट छ नि, त्यहाँबाटको उम्दा नेतृत्व नेता चाहिँ को हो? अब तराईबाट तराई हाँक्न सक्ने कमान्डर चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई? तराईको राजनीतिक फरक छ उमेशजी। तराईको राजनीति यस्तोमा चल्छ, देख्नुभएको छ को छ सिद्धान्तवादी? मलाई देखाइदिनुहोस् तपाईँले कुन चाहिँ पार्टीको 22 जिल्लामा तराई बेल्टमा सिद्धान्तवादी छ जसले गहिराई किताबमा अध्ययन गरेछ। त्यो त टोले गुन्डा ठेकेदारहरू पिट्न सक्यो, त्यहाँको चौकीलाई किन्न सक्यो, त्यहाँको सही मान्छेलाई थर्काउन सक्यो कि भोलि तेरो छोरी बलात्कार गरिदिन्छु, तेरो स्वास्नी बलात्कार गरिदिन्छु, यसलाई अपहरण गर्न सक्छु, उसलाई गर्न सक्छु, तँलाई मारिदिन सक्छु न। त्यहाँको नेता छन्। तपाईँ देख्नुभएको छ तराईमा कुनै सिद्धान्तको खेती देख्नुभएको छ? अपराधको खेती गरेर त्यही नेता बने देख्नु भएको छैन यहाँले? होला नपवादको रूपमा यही भनिराख्दा फेरि पिन्च पुग्ला, त्यो कृष्ण सिटौला दाजु अग्रजलाई पुग्ला, रघुवीर महासेठज्यूलाई पर्ला, रामचन्द्र झालाई पर्न जाला, फेरि यतातिर म पनि त विराटनगरको सासाङ दाईले पर्न सक्ला, त्यो हुन सक्ला उहाँकोमा। तर को छ त अब त्यहाँ जिउँदो? लेखराज भट्टलाई पर्न सक्ला, शेरबहादुर देउवा त डडेलधुराका हुन्। त्यो त भोट सालमा 2 जनालाई आरोप लाग्थ्यो, मलाई र अर्जु देउवालाई आरोप लाग्थ्यो कैलालीका टुरिस्ट नेता हुन्। थरोट नेतामा लानुराम चौधरी, काङ्ग्रेसमा चाहिँ अर्जु देउवा चाहिँ टुरिस्ट नेता हुन् भनेर तपाईँहरूले भाइरल गर्नुभएको होइन भने? नाम पो आएन, अर्जुको मात्र आयो। घुमाएर मलाई पनि हाने थियो रुबस होटलमा धनगढीमा कार्यक्रम, संयुक्त कार्यक्रम गर्दा। तपाईँ को देख्नुहुन्छ त अब त्यहाँको लिडरसिप, करिस्मेटिक लिडरसिप? कोही पनि देख्दैन। तपाईँको सम्भावना के छ? त्यहाँ सुन्नु, सेन्टरमा चलाउने त अन्तर्राष्ट्रिय एजेन्सीले नयाँ शक्ति र नयाँ खोज्दैछ त। तपाईँको सम्भावना कति छ त्यहाँबाट उम्दा भएर आउने? सिके राउतको कति छ? सिके राउत पनि निकै चर्चा परिचर्चामा आएका हुन्। हेत तेरिका, फेरि त्यो एजेन्सीको कुरा उठाउनु भयो यहाँले। एजेन्सी नै हो?
अनि पटक पटक हिरासत गर्ने, सिलिन्डर गर्ने, बाहिर निस्किने, सिलिन्डर गर्ने, बाहिर निस्किने। मैसँग बस्यो भने जेलमा मै हो बेड पार्टनर त उसको 3 नम्बर ब्लकमा भद्रबन्दी जेलको। त्यसलाई हामी कसरी माइनस गरेर त्यसलाई सिलिन्डर गरेर बाहिर निस्क्यो। हामी 32 महिनासम्म हटकरी लाउँदा सैनिक हिरासत पर्दा हामी सिलिन्डर नगरेर निस्किने। त्यो मुले जब जेलमा राख्दै थियो सिलिन्डर गर्ने। खाना खाँदा एउटै हो हाम्रो 1 नम्बर भान्सा। अब के त फेरि तिनै महन्त ठाकुर, तिनै राजेन्द्र महतो, तिनै विजय गच्छेदार, तिनै उपेन्द्र यादव, अब काम छ। तिनै मातृका यादव हुन् त त्यहाँको नेता को त? अब फेरि चुनावमा जनताले तिनीलाई अन्तर्राष्ट्रिय एजेन्सीले यही नै खोजिरहेछ। किनभने बुढौली लागिसकेछ, फिजिकली यिनीहरू एक्टिभ छैनन्। अर्को नयाँ एजेन्सी पुस्ता हस्तान्तरण गर्न सकिराखेका छैनन् यिनले। राजनीतिक नपुंसकता त लाग्यो नि त। नेपालमा बाँझोपनको सुरुवात भयो भने तपाईहरुले कहाँ यो कुरा बुझ्नु भएको छ? तपाईहरुको मिडिया त म भन्न चाहन्छु, राजनीतिकको बाँझोपन नेपालमा अब सुरु भयो। अर्को नेक्स्ट कति वर्षसम्म टेलर सुरु भयो, अस्थिरताको नेक्स्ट टेलर सुरु भयो। नेपालमा पुरुष देख्दा देख्दै वीर्य कमजोर भएको, जिन हरास भएको राजनीतिकमा देखियो नि त। यो भन्दा के आरोप लगाइदिउँ? अब बुझ्नेलाई काफी छ। यहाँ नेपालमा यो राजनीतिक बाँझोपन या एजेन्सी बाँझोपन बनाउने तिनकै मालिक तिनकै बाहिरको एजेन्सीले गरे हो। त्यो एजेन्सीले पनि म भन्न सक्छु, इन योर बडी हेभन द अर्गेनिजम, that is fluid organism। उनीहरूको भित्र पनि नेपाललाई हेर्ने उ अर्गानिजम डेट इज फ्लुइड भयो। You are having the gene or not activities of the gene not have the there। यो बुझ्नुपर्छ अन्तर्राष्ट्रिय एजेन्सीले। भनाइको अर्थ तपाई भित्र भएको मौलिकता त्यहाँ पनि हरास देखियो। अब नि म कार्यक्रमको अन्तिमतिर छु। हजुर, भोलि प्रधानमन्त्री ओलीले नारायण हिटीकै अगाडि केही कुरा घोषणा गर्दै हुनुहुन्छ भनेर धेरै मिडियामा आए, धेरै ओली निकटका मान्छेहरूले पनि भने। हजुर, त्यही आमसभामा मास कम देखाइदिन, जनशक्ति कम देखाइदिन प्रचण्ड माधव समूहले आजको बन्द गरे भन्ने पनि चर्चा परिचर्चा छ। तपाईलाई के लाग्छ, त्यो हो अथवा ओलीले अध्यादेश मार्फत संवैधानिक परिषदमा जुन नियुक्ति गरेर त्यो शपथ खुवाइसकेपछि प्रचण्ड माधव समूह झन् आक्रोशित भएर नेपाल बन्दकै घोषणा गर्यो? के लाग्छ तपाईलाई, ओलीको कार्यक्रम प्रभावित पार्न हो अथवा साँच्चीकै ओलीले अलगतान्त्रिक काम? अघि यहाँलाई मैले भनिसकेँ, एउटा जट्ठा मैले चिया खाएको देखेँ त्यहाँ। भोलि त जाम है, बन्द छ, यता जाम यता धेरै मास देखाम ऊ चिरिन्छ अरे, उता जाम अनि उता धेरै मास देखाइदिउँ ऊ चिरिन्छ अरे भन्यो। आखिर रहेछन् सबै त्यो युथ फोर्सका केटाहरू, आखिर रहेछन् सबै त्यो वाइसिएलहरू, आखिर रहेछन् त्यो सबै तपाईँको युवा सङ्गठनका केटीहरू भने। ल ठिक छ, त्यो माने ओलीले के विशेष घोषणा गर्दैछन् त्यहाँ? भोलि कतिपयले के भन्छन् भने ओलीले अबको चुनावको एजेन्डा हिन्दू राष्ट्र र सङ्घीयता खारेजीको एजेन्डा घोषणा गर्दैछन्। त्यो गरे भने ओलीले झन्डै 2/3 मत ल्याउँछन् फेरि भन्छन्। के लाग्छ तपाईँलाई? हिन्दू राष्ट्रको लागि त ओलीको मात्रै मुद्दा होइन उमेशजी, हिन्दू राष्ट्रको एजेन्डा इन्डियाको हो। हिन्दूको एजेन्डा इन्डियाको हो। हिन्दूको एजेन्डा यहाँको 2 करोड जनता त छँदै थियो, 2 करोड 70 लाखको त छँदै थियो। 1 अर्ब 35 करोड जनसङ्ख्या मध्येको झन्डै 90 करोडको एजेन्डा हो त्यो। एउटा राम्रो लोजिक के छ भने उमेशजी, यसो हेर्दाखेरि नेपालको कन्टेन्ट्समा इन द रियल नै फिलोसफिकली सोसियल स्ट्रक्चर बमोजिम या सोसियल फिलोसफी के हो त भन्दाखेरि, या कल्चर राइटको फिलोसफी के हो त भन्दाखेरि, या ह्युमन नेचर अफ सेल्फ डिटर्मिनेसन
ओपिनियन अफ फिलोसफी के हो त भन्दाखेरि तपाईँको धर्म नितान्त आफैमा व्यक्तिगत म्याटरहरू हो, तर सामान्यतया 9-10 लाखको झुन्डले लिएर जुन किसिमले तपाईँ हाम्रो बीचको आस्थाप्रति एकाएक प्रहार गर्यो, यो नै त्यो इन्डियालाई पनि गाह्रो भयो, उत्तरलाई पनि गाह्रो भयो। किनभने हामीभन्दा धेरै बुद्धिस्ट मान्ने सी जिनपिङले भन्नुभयो सोल्टी होटलमा आएको बेलामा कि धेरै बुद्धिस्ट मान्ने समुदाय चाइनामा छ। तपाईँहरू के बुद्धिस्ट? बुद्ध जन्मेको हुन्, यसमा दुई मत छैन। त यसले पनि के कुरा खान्छ भन्दाखेरि इन रियलमा यो भर्जिन कन्ट्री त हो नै, यसमा सहमति छु। विश्वको दार्शनिकहरूसँग फिलोसफरहरूसँग यस लाइनको एउटा फेरिसभित्र म कन्भिन्स छु। यस एक्ज्याक्टली नेपाल इज द भर्जिन रिलिजियस कल्चर अफ द कन्ट्री। Nobody hammer in the social. Nobody hasn't a hem in our religious. And after then, in the future, nobody ever tagged in our the social and culture right. यो हो, त्यस मानेमा रियालिटी यो हो। तर इन्डियाले अब तपाईँले प्रश्न खोलिदिनु, मैले थप अब भविष्यवाणी गर्नुपर्ने भयो। इन्डियाले अझ एकचोटि सायद मेरो जनकारमा मेरो लेगेसीबाट अध्ययन गरेको विषय हो कि मोदी पछि सीएम उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथ योगीलाई प्राइम मिनिस्टर बनाएर नेपालमा हान्दिनेवाला छ। आरएसएस र उसको प्लान हो। हेर्नुहोस् कसरी के हान्ने? हिन्दू राष्ट्रको लागि हान्ने बस। भनेपछि अहिले केपी ओलीले केपी ओली मात्रै होइन, भन्न पनि नसके उमेशजी। को हो भन्नु त? भन्न नसके यही प्रचण्ड, यही माधव कुमार नेपाल, यही झलनाथ, त्यही केपी ओली। के खोज्छस् काना आँखा भनेर जस्तै भयो सेरेमोनियल किङ मान्ने। हामी त कहाँ गिर्जा बाबुले मिस्टेकली धर्मनिरपेक्ष श्रीनिवास घुसाइदिएर पो त हामी त हिन्दू राष्ट्र पक्षमा भनेर ठ्याक्कै कमल थापेर देख्नु भएन। काङ्ग्रेस एकै ठाउँमा भोइस दिएको अस्ति, त्यो के हो? भनेपछि यो डिजाइन बन्दैछ। अनि त्यति बेला जो साँच्चीकै धर्मनिरपेक्षताका पक्षपाती हो, साँच्चीकै संघीयताका पक्षपाती छन् नि, अब हेर्नुहोस् त्यसपछि यो घोषणापछि साँच्चै नै जो धर्मनिरपेक्षवादी हुन् तिनीहरू रोडमा कराउँदा आउँदा हेर्नु होला को माथि फायरिङ हुन्छ, को बेपट्टा हुन्छन्। थप यो ऊर्जा दिँदैछन् प्रचण्ड, यो आन्दोलन त्यसलाई पनि ऊर्जा दिँदैछ। पहिचानवादीतिर त्यो नाममा, धर्मनिरपेक्षवादी त्यो नाममा डिजाइन हुँदैछ, कलिङ गर्दैछन्। तर प्रचण्डले त अब फागुनको पहिलो हप्तादेखि नेपालमा अहिलेसम्म नभएको संयुक्त जनआन्दोलन हुन्छ जसले केपी ओलीलाई बढार्छ भने के हो त्यो? हो, मैले भनिरहेछु त तपाईँको यही देखाउनलाई त उनको एजेन्सीले तिमी रोडमा आऊ, त्यो तयारी हो। यो त्यो तयारी हो। धर्मनिरपेक्षलाई माइनस गर्नको लागि सापेक्षिक धर्म सम्बन्धी ल्याउनलाई सिस्टम र एक्टिभेट प्रेसिडेन्टल सिस्टमलाई ल्याउनको लागि जनमत सङ्ग्रह रेफरन्डम इलेक्सन नभनिकन, जनमत सङ्ग्रह नभनिकन बाई पुपिल्स इलेक्सन वार भन्नुहोस्, प्रगतिशील विचारधाराबाट वार भन्नुहोस् या भोट राइट, इलेक्सन राइटबाट एडजस्ट भयो। नेपाली जनताले चाहे त हामी के गर्नु, तर मोस्टली 98% चाहिँ इन्भेस्ट यताउता हुनेवाला छ। तर यु मस्ट बी ब्रेक द फेडरलिजम भनेर उत्तरले पनि भनिरहेछ। त्यो पनि अभिष्ट पुरा गराउनको लागि यो सब प्रपञ्च रच्यो। मैले दावाका साथ भनिदिन्छु, यसको फलस्वरूप जस्तो किसिमले भए तापनि अन्ततः असाई यही नै हो। त्यसो भए केपी ओलीले नारायणहिटी दरबार नै रोज्नुको पछाडि के राजावादी भनिएका? होइन, त्यो गलत हो। राजै छैन नि के को सङ्ग्रहालय अगाडि गरे के को त्यो ठुलो बनाउनु? यही त भरम छ। यही भरम किन जाने कहाँ त? रत्न पार्क थिएन, भिरकुटी मण्डप थिएन, त्यो भाडा खानलाई चाहिएन यहाँको मेयर साहबलाई? त्यहाँ केही डिजाइन छ त्यसको कुनै अर्थ? अनि दक्षिणतिर रहेको त्यो मान्छे खेल्ने बनाएको त्यहाँ भाडा खाइरहेछ,
त्यहाँ गयो भने त चारैतिर घेरामा हानेर ढुङ्गा हानिदियो भने के गर्ने? होइन न, त्यहाँ रोज्नुको पछाडि केपी ओली राजावादी हुन्, हिजो केपी ओली होइन त्यो लेभल मात्रै हो। अरे अनि राजावादी उमेशजी आज भन्नुपर्ने भयो, मैले बाध्य, तपाईँले पटक पटक यो कोट्याइदिनु भयो, अब गहिराइमा कोट्याउन पर्यो, अब मैले भन्नुपर्ने भयो। अस्ति जनयुद्ध सुरु गर्नुभन्दा अगाडि यिनै बाबुरामले 1 ज्ञानेन्द्र शाह मार्फत हुँदै वीरेन्द्रलाई बुझाए कागज, अनि अर्को गयो उहाँ आफ्नो गुरु जवाहरलाल नेहरू युनिभर्सिटीको गुरु लिएर उहाँ बुझाएका हुन् के कागज, पैसा यताबाट पनि लिएका हुन्। ए भनेपछि देखाउने दाँत मात्रै हो यो। अनि के हुन्छ त केपी ओलीको त्यो आमसभापछि नयाँ के पाउँछ? जस्तो केपी ओलीकै निकटका मान्छेहरू तपाईँ पर्सि राष्ट्रपति बन्नुहुन्छ, हामी यसको लागि पो लड्या त कहाँका तपाईँको लागि लड्या, यो त गिरिजा प्रसाद कोइरालाले गल्ती गरे भनेर भन्ने यही बाबुराम भत्रै मर्या छैनन्। तर मान्छेहरूले बजारमा अनेक किसिमका आशंका गर्न थाले। केपी निकटका मान्छेले भन्न थाले कृष्णगोपाल श्रेष्ठले मदन भण्डारीले पनि राजा राख्न चाहनुहुन्थ्यो, राजा मान्नुहुन्थ्यो भन्ने कुरा अडियो सार्वजनिक गरे, त्यो आशयका बोल्न थाले। मणि थापाको श्रीपादको सरकार तपाईँले सुन्नु भएकै छ। के हो त यसको अर्थ? के हो केपी ओलीले त्यहाँ आमसभा गर्नु, सैनिकको बख्तरबन्द बाहिर निस्किनु, आज बुटौलमा बख्तरबन्द निस्किनु? तपाईँलाई थाहा छ आज सैनिक कुरा निकालिदिनु। मैले त पहिले पनि यो इन्डियन नागरिक हो एउटा, तपाईँहरूकै कुनै मिडिया त भने नि त, मैले उहाँको एउटा राम्रो फोटो हेरेँ उहाँको पृथ्वीनारायण शाहको यत्रो ठुलो फोटो आफ्नो घरको भित्ता बैठकमा झुन्ड्याएर थारूले लाउने जस्तो जमराको टीका उहाँको अर्धाङ्गिनी र उहाँ चिफ साहबले मजाले फोटो भाइरल गर्नुभयो। मैले ट्याग गरेँ त्यो फोटोलाई भने त्यहाँ देखिन्छ एक। अर्को कुरो तपाईँ कुरा उठाइदिइहाल्नु भयो, फेरि मलाई जातीयवादी आरोप लाउँछन्। हामी आफ्नो अधिकार जमिन माग्न नपाउनु, त्यो मूल्य कश्मीरबाट सुरु भएको त्यो खस, त्यो मुसलमान खस हिन्दू भएको छ राज्य प्राप्तको लागि, यहीँको बाहुनले तिमी हिन्दू भएपछि तिमी युग युग राजा हुन पाउँछ भनेर भविष्यवाणी गरेर त्यहाँ कश्मीरमा हुँदाखेरि तपाईँको आज आएर त्यो थापा छेत्रीले टाकाढारी लगाइदिएको पछि छेत्री भएको थापाले त्यो पूर्वज मान्छ भने लानु चौधरी यहाँको भूमिपुत्र माग्न पाउँदैन भने, अनि अधिकारको मुद्दा उठाउन नपाउनु, अनि हामी विखण्डन र उ गर्नु, देशद्रोही भन्ने यिनलाई कत्रो हाट हेर्नु। त्यस कारणले गर्दाखेरि यिनको यो घुमाउरो पाराको देख्दाखेरि अनि टोपी लाउँदाखेरि राष्ट्रवादी देख्ने, नेपाली बोलेपछि अझै राष्ट्रवादी देखिने, अझै सर्वेसार त्यहीँ होस् भनेर राष्ट्रवादी देख्ने, टोपी फुकालेर भिख माग्न जाने उतातिर बनारसतिर अष्टु जलाउन जाने छैन, नारायणी नदी र कोशी कर्णाली छैन हाम्रो लागि अष्टु जलाउने। यो किसिमको मानसिकता हामीले जब नत्यागेसम्म र विगतको जो गाली गरेका शासकहरूलाई बाइपास गर्ने होइन, तर के हो भने त्यो होइन अबको युगमा भनेर र यिनले मागेको हुन् यसको इतिहास के हो भनेर जान्दा टोर मटोर गर्ने शासक, त्यो प्रचण्ड पनि त्यस्तै, कम्युनिस्टको नाउँमा त्यो सेनाको शासक पनि त्यस्तै, त्यो पुलिसको शासक पनि त्यस्तै, कर्मचारीको शासक पनि त्यो, अझै त प्रजातान्त्रिक भन्नेहरू चाहिँ हाम्रो लडाकुहरूको फोटो नराखिकन आजभन्दा 23 वर्ष अगाडि नेपाली कङ्ग्रेसले महात्मा गान्धीको फोटो राखेर पो तपाईँको उद्घाटन गरेको थियो महाधिवेशन, त्यो पनि हामीसँग प्रमाण छ। होइन मैले यहाँ अझै जान्न खोजेको कुरो नि, जस्तो केपी ओलीले त्यहाँ आमसभा गर्ने, राजावादीको आन्दोलन स्वात्तै सुक्यो, राजावादी त केपी ओलीलाई नेता मान्न लागिसके, भोलिको आमसभामा धेरै राजावादीको सहभागिता हुन्छ भनेर आकलन म व्यक्ति त्यो हो, त्यो भिजुअल टान्दैछु म, त्यही मान्छे मैले नेकपा प्रचण्ड समूहमा देखेँ, त्यही मान्छे राजावादीकोमा देखेँ मोटरसाइकल लिएर गएर, त्यही मान्छे केपीकोमा देख्दैछु। अब म ल्याउँदैछु, कुनै दिन भाइरल गरौँला, हामी कोडै गरेर गरिदिन्छौँ। भनेपछि जनताको गल्ती हो, यही त गल्ती हो तपाईँ हाम्रो। अब म अन्तिममा छु, केपी ओलीले हिजो संवैधानिक नियुक्ति गरे केही मान्छेहरू, गर्नु थियो ढिलो भयो, तर काङ्ग्रेस नि यही झगडा। अब एउटा कुरा पनि आज पोल खोल्नुपर्ने भयो, यही झगडा देखाएर 60 र 40 पनि भएको थियो। यो एउटा आन्तरिक झगडाको कुल्लु तपाईँले आज प्रश्न गरिदिनु भयो मलाई। यो नियुक्तिको झगडा थियो, यतिजना मेरो, यो ठाउँ त मेरो, यो ठाउँमा त यो हुन्छ अरे, मेरो जनयुद्धको मुद्दा यसले पो गर्छ उसले पो गर्छ, को छ अलि वफादार आयुक्त बन्नेमा, यसैको झगडा थियो सुवेदीजी। आज पार्टी फुटमा गयो, 45 वटा काउन्सिल खाली थियो, केपी ओलीले 32 वटा गर्नुभयो, बाँकी कति छ? 13 वटा काउन्सिल बाँकी छ, कमिसन बाँकी छ।
काउन्सिल र कमिसन 13वटा अझै बाँकी छ। त्यो काङ्ग्रेसले आफ्ना मान्छे पठायो। शेरबहादुर देउबा मौन छन्, रामचन्द्र पौडेल विरोध गर्छन्, यो असंवैधानिक भयो भन्छन्। यो कस्तो कायदा हो यो? के कायदा हो यो? त्यहाँ पनि डोगला चरित्र छ। कतै माधव र झलनाथ प्रचण्डजीसँग भोलि सट्टामा आयो भने सँगै भएर शासन चलाउनु पर्ने हुन्छ कि त एउटा प्यानल त बोल्नु पर्यो नि। फेरि यता कतै केपी बलियो भयो भने फेरि चाहिँ शासन चलाउनु परेन। यसैको लागि त फुटाइदियो उनको एजेन्सीले। म त कदापि यिनीहरू रियल रूपमा जनताको पक्षबाट यो आन्दोलन हुँदैछ म त मान्नेवाला छैन। किन हामीलाई त उल्लु बनाएछन् नि। उल्लु मात्रै हेर यी त अपराधी हुन् भनेछन्। दुनियाँ मान्छे मारेर आफू 2/3 बहुमत ल्याएछन् तर हामीले विखण्डनकारी देखाछन्। तर म भन्न चाहन्छु आज जाँदा जाँदै हाम्रा ठरहोटमा पनि विभिन्न नाउँ लिएर आन्दोलनमा जाँदैछन्। हामी मान्छे चिनिराखेका छौँ। विचार गर्नु साथीहरू। अब नि हाम्रो भित्र पनि यो कोड गरेर हामी बाइपास मात्रै होइन तिनका धेरै कुरा गरिदिनेवाला छौँ। अब नि जस्तो नि केपी ओलीले संवैधानिक नियुक्ति गरिसकेपछि अख्तियारमा धेरैको नजर गएको छ। प्रेम कुमार राई, केपी ओलीले आफू निकटका प्रेम कुमार राई पूर्व गृह सचिवलाई अख्तियार प्रमुख बनाए। अब यो भित्र माधव नेपाललाई बालुवाटारको जग्गामा तान्ने, प्रचण्डलाई 34 अर्बको क्यान्टनमेन्टमा तानेर केपी ओली सर्लक्कै राजा हुँदैछन्। एउटा त प्रोटोकली पर्यो, सिस्टमको प्रोटोकली पर्यो। अख्तियार प्रमुख जानुभयो, उहाँमा कुनै पनि हाम्रो उ छैन एउटा त्यो। उहाँले अब कार्य के गर्नुहुनेछ त्यो मात्रै हामी हेर्छौँ। तर नेपालको ब्युरोक्रेसीको सिस्टमिक कन्टिन्युस कस्तो छ भने कन्टेन्ट्स कस्तो छ त भन्दाखेरि कुनै पनि जनजातिलाई तिमी त यस्तो नि काम गरेर देखाउनुपर्छ भनेर गराइदिएर त्यसलाई खुइलाइदिने बानी छ। जस्तै घिसिङले खुइलाइदिए अनि त्यसको जस नियुक्ति गर्ने बेला बलिको पखरा झन्नै बनाइदिन लाथे। कहिलेकाहीँ त त्यस्तो पनि हुन्छन् कडा कमरेडहरू के बलिको पखरा झन्नै बने जनार्दन शर्मा। तर त्यसको जसमा सबभन्दा दुहाई टोपबहादुर राई माझीले बग्दै हिँडे। त्यसपछि यदि टोपबहादुर राई माझी कमरेड साँच्चै नै जनवादतिर ढल्किएका हुन् या वर्गतिर उनको अझै पनि नम्स छ भने यो किसिमले कुरा गर्नु उचित थिएन। उहाँले पनि ठिक छ हामीमाथि कतिपय कुराहरू पार्टीका केही अग्रज कमरेडहरू कमान्डर साहबहरूले गल्ती गर्नुभएको त कहीँ न कहीँ सिस्टममा जाँदाखेरि त फेयर त गर्नुभएको छ। यो एउटा फेयर म मान्छु जनार्दन शर्मा कमरेडको लागि, यो म फेयर मान्दछु। उहाँले त्यो बेला चाहिँ रिक्स मोल्नु भएको थियो, नियुक्ति दिने बेला चाहिँ रिक्स मोल्नु भएको थियो। हेर्नुहोस् पुनः नियुक्तिको लागि पनि वर्षमान पुन र तपाईँको जनार्दन शर्मा एकै ठाउँमा उभिनु भएको थियो उहाँलाई घिसिङजीलाई नियुक्ति दिने क्रममा। तर उसको सबभन्दा जस मैले गर्दा पो भएको भनेर यो किसिमको डेमोक्रेटिक कम्युनिस्ट रापर्वामा यो किसिमको खुराफाटीहरू जनतालाई जहिले पनि तुच्छ नजरले हेर्ने व्यक्तिहरू आज बागडोर सम्हाल्दाखेरि देशको आज यो हकीकत बेहोर्नु परेको। यहाँलाई म फेरि भन्छु त्यसो भए आज केपी कमरेड दरबारको नारायण हितीको गेटमा गएर कार्यक्रम गर्नुहुन्छ, यता गर्नुहुन्छ भने ती चाहिँ राजावादी हुन्। ठिक छ राजावादी हुन् यसमा दुई मतलब छैन, दुई मात्रै छैन मित्र। सबै अडियन्सले म भन्न चाहन्छु 2 रुपियाँ डबल चढाएर ज्ञानेन्द्र नमस्कार गर्ने त त्यही गर्छ त। फेरि दाम चढाएर अनि जनयुद्ध सुरु गर्दाखेरि रलाई चिठी लेखेर तपाईँहरूले भने मुटाएको मैले 31वटा त मैले लेखिसकेँ। गिरिजाप्रसाद कोइरालाको पार्लियामेन्ट्री सिस्टमलाई मैले ओभरट्याक गरिसकेँ, त्यहाँ त मैले धाबा बोलिसकेँ। तपाईँले सपोर्ट गर्छ कि गर्दैन भनेर उता चढाए यता ज्ञानेन्द्र राजालाई के भने त्यसैको कुरा त बोल्छन् ज्ञानेन्द्र साहब बेला बेला। तपाईँले गरेको कमिटमेन्ट पुरा गर्ने कि नगर्ने त्यो भनेको तपाईँलाई राष्ट्रपति बनाउँछौँ, अझै इलेक्टेड राष्ट्रपति त तपाईँले जहिले पनि हामी इलेक्टेड बनाउँछौँ। यो कुरा त आज प्रसङ्गवश मैले भन्नुपर्ने भयो। मैले भन्थेँ नि धेरै कुरा मैले पोल खोल्नै बाँकी छ यिनको बारेमा। जब हामीले अधिकार माग्यौँ अनि हामीले अपराधी देखे त्यस कारणले मैले पोल खोलेँ। अब अन्तिममा माधव प्रचण्डको आजको बन्द लगभग मांसाहारी जस्तै भयो। आन्दोलन मान्छेको रक्त्याममै भएका छन्, पत्रकार कुटिएका छन्, उनैका नेता कार्यकर्ता कुटिएका छन्। अब के माधव प्रचण्डकै क्रियाकलापले ओलीले सङ्कटकाल लाउने र राष्ट्रपति अब मिडिया म आज भन्छु हामीलाई अपराधी देख्ने तपाईँहरू आज
आज पिटाइ खानुभयो, जो सट्टामा छ उसैको मान्छे उही रोडमा आएर तपाईँमाथि अत्याचार गरी यो के हो, यो अपराध हो कि होइन? म सबै मिडियाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, प्रश्न चिन्ह खडा गर्नु। अब प्रचण्ड माधव नेपालको यो आन्दोलनको कज नै यसकै कारण नै केपी ओलीले राष्ट्रपति शासन र सङ्कटकाल लाउने झन् उनलाई बल पुग्यो भनेर भन्नेहरू छन् कि राजनीति त्यतातर्फ सेना भनेको राष्ट्रपतीय सिस्टम हो, राष्ट्रपति सिस्टम भनेको सेना हो, किनभने परमाधिपति राष्ट्रपति हुन्। के तपाईँ देख्नुहुन्छ लाग्ने सङ्कटकाल लाग्ने सङ्कटकाल लाउन सक्छन्। योभन्दा अझै चर्को गयो भने त्यो सङ्कटकाल लगाऊ भनेर अन्तर्राष्ट्रिय एजेन्सीले पनि भनेको छ मिलिट्रीभित्र। भनेपछि नेपालको राजनीति साँच्चीकै प्रचण्ड माधव नेपालले भने जस्तो केपीको कारण अँध्यारो सुरुङभित्र छिर्या हो। अब उनले सुरुङ बनाउँदैछन्, इँटा र सिमेन्ट लाउने काम माधव, प्रचण्ड, झलनाथ कमरेड, उनको पक्षधर सबै कमरेडहरू, अनि त्यसलाई मलजल त्यसलाई चाहिँ कलरफुल बनाउने काम चाहिँ विपक्षीले गरिरहेछन्। तपाईँ के देख्नुहुन्छ अब राजनीति, नेपालको राजनीति? अँध्यारोमा गएको छैन, के को अँध्यारो जान्थे? कहाँ जान्छ अब? टर्च लाइट बाल्न आइहाल्छन् चाइना र इन्डिया सिआइए रोहरू दुनियाँ मुद्दा लिएर। भनेपछि साँच्चीकै अन्धकारमा छैन, उज्यालै उज्यालो छ। आफ्नो उज्यालोको लागि पो आन्दोलन गरे त के को हामीलाई चाहिँ हामीले त उहिले पनि अँध्यारो बनाए, सट्टामा बसेर पनि अँध्यारो बनाए, अब पनि अँध्यारो बनाउनेलाई छन्। हामीलाई आफ्नो उज्यालोको निम्ति यिनले आन्दोलन गरिराखेका छन्, गर्नेवाला छन्, गरिराख्ने छन्। पार्लिमेन्ट्री सिस्टमको एउटा के हो भने इकोलोजिकल सिस्टम हो, यो साइक्लिङ सिस्टम हो। अब तपाईँको अन्तर्वार्ता आम दर्शकले अति अभिरुचिपूर्वक हेर्नुहुन्छ, अति मन पराउनुहुन्छ, के भन्न चाहनुहुन्छ आम दर्शकलाई? नेपालको राजनीतिको बारेमा तपाईँले चिन्ता गर्नु भएन, अँध्यारो सुरुङमा गएको छ भन्दा नि तपाईँ मान्नुहुन्न कि ठिक छ भन्नुहुन्छ के आम दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले यति मात्रै भन्न चाहन्छु, पटक पटकको यो किसिमको राष्ट्रलाई घाटा हुने, अस्थिर फैलाउने, अस्ति हामीलाई देख्नुभयो अस्थिर, यहाँहरूलाई हामी नमन गऱ्यौँ यहाँको वचनलाई। अब चाहिँ यहाँहरूले तपाईँको आफ्नै नसल भएको, तपाईँले मन पराएका 2/3 बहुमत पुर्याएका अथवा नेपाली काङ्ग्रेस भन्ने बित्तिकै जो पो होस् त्यो भिजी स्वाठै मन्त्री भएर आओस् कि चाहे त्यो रापरवा अस्तिको चाहे त्यो राजावादी होस् नहोस्, एजेन्सी होस्, जो होस्, तपाईँहरूले मन पराएका आज यिनले गरेको र यिनले फेरि अपरिवर्तनीय छ यो संविधान, यस्तो राम्रो विश्वको टप 1 कन्स्टिट्युसन संविधान बनो भनेर यहाँले भनिराख्दाखेरि म भन्छु आज तपाईँहरूले जज भएर यसको निर्क्योल निकाल्नको लागि त्यो कालीकोटे जज होइनन्, जनता जनार्दन हुन्, हामी जनार्दन हो, तिनी कुर्सीका श्री 5 हुन् भने हामी शासन पद्धति सिस्टम र नेपाली जनताका समाजका श्री 6 हो भने 8 छ भने म अनुरोध गर्न चाहन्छु फेयर फाइट वारको लागि तयार रहनुहोस्। यति भन्दै हस् लामजी, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।